बाघको छालामा स्यालको शिकार हुँदैन। तिमीहरू यति भ्रम छौ, तिमीहरूले आफ्नो भएको शक्तिलाई पनि रासपामा ठेल्यौ, गणतन्त्रवादी बनाइसक्यौ। नयाँ विद्रोह नेपालमा हुँदैछ र चाइना त्यसको लागि तयार छ, इन्डिया चुपचाप छ। अब स्पष्ट भयो रासपाको महाधिवेशनलाई तपाईँ शुभकामना दिन सक्नुहुन्छ? दिन सक्दिनँ, किनभने म परम देशभक्त, म देशलाई एकदम मुटुमा राख्छु, शिरफुल बनाउँछु। उहाँहरू देशघाती, म मानवतावादी, म हरेक प्राणीको यो पृथ्वीमा बाँच्ने अधिकार छ। उनीहरूको गाँसमा बाँस खोज्नेहरू अपराधी हुन्, शैतान हुन्, राक्षस हुन् भन्ने सोच राख्ने। उहाँहरू गरिबको राम झुपडी तोडेर बुलडोजर लगाउने। त्यसकारण मलाई देशको मायाले सताएको छ, म सुकुम्बासीको पीडाले थलिएको छु। त्यस कारणले गर्दाखेरि सरी टु से तपाईँहरू जस्तो मानवता विरोधी र देशघातीहरूलाई तपाईँहरूले महाधिवेशन गरिरहेको बेला आहा क्या राम्रो महाधिवेशन भन्दै शुभकामना दिन सक्दिनँ। यो पार्टी खरानीको डल्लोमा उफ्रिएर निरोले रोम जल्दा बाँसुरी फुके झैँ यो घातक खुसी मनाउँदै यिनीहरू घन्टीको कर्कस आवाज बजाउँदै खरानीको डल्लोमा ताण्डव नृत्य गर्ने समूह हो। सिंहदरबार जलाउने, BICCAमा आगो जोस्ने, संसद भवनमा सर्वोच्च अदालत जलाउनेहरूलाई म शुभकामना दिन सक्दिनँ। बालन शाहजीहरू, इभन रवि लामिछाने त्यहाँको पोलिटिकल टुरिस्ट भएर अब घुमिरहेछन्। रातको 30,000 तिर्ने रिजोर्टमा बालन शाह बस्छन्, त्यो स्विटमा। अहिले चितवनमा मैले नाम बिर्सेँ, के हो त्यो शक्तिखोरमा छ अरे होइन। महँगो सुविधा सम्पन्न रिजोर्टमा बसिरहेछन् भनेपछि यिनीहरू कसरी जनताको प्रतिनिधि भए? चितवनको सबै मेडिकल पसलहरूमा यतिखेर कन्डमको हाहाकार भइसकेको छ अरे, सर्टेज भइसकेको छ अरे, एकदमै माग वात्तै बढेर कानै तुल्नु पर्ने अवस्था आयो। हेर्नु त रासपाको 4100 प्रतिनिधि देशभरिबाट आउँदाखेरिमा चितवनमा वात्तै कन्डमको माग बढ्नु भनेको यो कहाँसम्मको लाग्यो? सिगमन्ड फ्राइडले चित्रित गरेको यौनजन्य विकृतिको पराकाष्ठमा जाने भए यिनीहरू। हेर्नुहोस् कुन दिन रासपामा ठुल्ठुला यौन स्क्यान्डल हुन्छ यो थाहा छैन। त्यस्तो नहोस् भगवान्सँग प्रार्थना गरौँ, किनभने त्यो पार्टीमा पनि त्यस खालका यौन काण्डहरू नहुन् भनेर हामीले कल्पना गर्नुपर्ने हुन्छ। यिनीहरू भने राजनीतिक मान्छे होइन। हेर्नुहोस् माओवादी हिजो 64 मा ढुङ्गा पनि माओवादी, माटो पनि माओवादी। त्यहाँ वास्तवमा हर्क साम्पाङ गइदिएको भए दौरा सुरुवाल ढाका टोपी नै लगाउँथे। हेर्नुहोस् है, राष्ट्रिय पोसाकको चरम अपमान भयो। अभिव्यक्तिमा जाउँ बालेनको, धेरैले अभिव्यक्ति उनका 2-3वटा अभिव्यक्ति अहिले भाइरल पनि भइरहेछन्। एउटा यो एक्सप्रेस गाडी, अर्को खहरेवाला, एउटा राष्ट्रियताको कुरामा शङ्का नगर्नु भनेको कुरा। अब एउटा कुरालाई नोटिस गरेका छैनन् कसैले, त्यो कुराबाट जान्छु त्यसपछि अरूमा आउँछु। बालन शाहले त्यहाँ एउटा गम्भीर आशंका गरे। उनीसँग त राज्यको इन्टेलिजेन्स सूचना पनि छ, पार्टीको सूचना पनि छ। एक त उनी सूचनामा खेल्ने मान्छे हुन्। उनले त्यहाँ स्पष्ट रूपमा भन्न के मिल्दैन थियो भने पार्टीमा चरम गुटबन्दी भइसक्यो, पदका लोभीहरूले गुट बनाए। अब यो पार्टी फाड्नुपर्ने अवस्था आउँछ। फाड्नु भने त्यो हिन्दीमा फाड्नु भन्छ, यहाँ चाहिँ फोड्नु भन्छ अथवा टुक्रा गर्नु भन्छ। यहाँ पार्टी फाड्नुपर्ने अवस्था आउँछ भन्ने कुरा उनले मूर्त भाषामा यही शब्द प्रयोग गर्न नसके पनि उनले के भने विभाजित हुनुपर्छ भनेर उनले भने। यसको मतलब उनी प्रिपेयर छन्। पार्टीमा म भन्छु पार्टीमा गुटबन्दी भइसक्यो, त्यसलाई फोडेर जानुपर्छ, टुक्रा टुक्रा बन्नुपर्छ भन्ने कुरो उनको दिमागमा चढिसक्यो। अब रासपाको यतिखेर महाधिवेशन घम्सा घम्सी चलिराखेको छ। पुण्य गौतमबाट रासपाको महाधिवेशनको लागि भनेर स्वागत या शुभकामना त्यस्तो केही पनि आएको छैन। ल आज हाम्रै च्यानलबाट रासपाको महाधिवेशनलाई शुभकामना दिनुहोस् न पुण्य सर। म सांसद पनि होइन, मन्त्री पनि होइन, औपचारिक रूपमा म कुनै पार्टीको अध्यक्ष पनि होइन। एउटा नागरिकको हैसियतले सफलताको शुभकामना दिनुहोस् न। विपक्षी दलको नेता पनि होइन। संसदमा मेरो गरिमामय उपस्थिति भविष्यमा होला, अहिले छैन। र एज अ सिभिलियन देशभक्त नेपाली नागरिकको हैसियतले र एउटा सचेत राजनीतिक विश्लेषक समाजसेवीको हैसियतले म यो पार्टीको महाधिवेशनमा शुभकामना दिन सक्दिनँ। रासपाको महाधिवेशनलाई तपाईँ शुभकामना दिन सक्दिनँ, किनभने म परम देशभक्त, म देशलाई एकदम मुटुमा राख्छु, शिरफुल बनाउँछु। उहाँहरू देशघाती, म मानवतावादी, म हरेक प्राणीको यो पृथ्वीमा बाँच्ने अधिकार छ। उनीहरूको गाँसमा बाँस खोज्नेहरू अपराधी हुन्, शैतान हुन्, राक्षस हुन् भन्ने सोच राख्ने। उहाँहरू गरिबको राम झुपडी तोडेर बुलडोजर लगाउने। त्यसकारण
मलाई देशको मायाले सताएको छ, म सुकुम्बासीको पीडाले थलिएको छु। त्यस कारणले गर्दाखेरि सरी टु से तपाईँहरू जस्तो मानवता विरोधी र देशघातीहरूलाई तपाईँहरूले महाधिवेशन गरिरहेको बेला आहा क्या राम्रो महाधिवेशन भन्दै शुभकामना दिन सक्दिनँ। अर्को कुरो, म तपाईँहरूको महाधिवेशनको विफलताको पनि कामना गर्छु, कसको सफलताको कामना गर्दिनँ। तपाईँ रासोपाको महाधिवेशनको असफलताको कामना गर्नु हो, किनभने जुन शक्ति असल छ, देशभक्त छ, इमानदार छ, देशलाई माया गर्छ, त्यसलाई सफलताको हार्दिक मङ्गलमय शुभकामना दिइन्छ राष्ट्रवादी हो भने। जस्तो चित्रबहादुर केसीको पार्टी सानै भए पनि उसले महाधिवेशन गरिरहेको थियो भने तपाईँले सोध्नुहुन्थ्यो भने वाह क्या बात शुभकामना भन्थे। नारायणमान बिजुक्सेलाई भन्छु, सीपी मैनालीलाई भन्छु, अथवा एक हिसाबले कम्युनिस्ट पार्टी नभए पनि इभन तपाईँको देशभक्त कसैले होइन कोही राजैवादी आएछ भने पनि म शुभकामना दिन्छु। तर यिनीहरूलाई दिन्न। म किन दिन्न भने यो पार्टी खरानीको डल्लोमा उफ्रिएर निरोले रोम जल्दा बाँसुरी फोके झैँ यो घातक खुसी मनाउँदै यिनीहरू घन्टीको कर्कस आवाज बजाउँदै खरानीको डल्लोमा ताण्डव नृत्य गर्ने समूह हो। सिंहदरबार जलाउने, BICCA-मा आगो जोस्ने, संसद भवनमा सर्वोच्च अदालत जलाउनेहरूलाई म शुभकामना दिन सक्दिनँ। तपाईँले यसरी रासोपालाई शुभकामना दिन्न भन्दै गर्दा अब साउनी सञ्जालमा मान्छेले कमेन्ट के लेख्छन् भने त पुण्यले शुभकामना नदिएर के हुन्छ त, त जाबोले नदिएर हामी यत्रो छँदैछौँ तेरो शुभकामनाले केही असरै पर्दैन, तैँले दिएर के हुन्छ भनेर अहिले कमेन्ट गर्छ। तपाईँले फेक आइडी कुदाउनु हुन्छ कि यस्तो होइन होइन, यस्तो कमेन्ट हामीले धेरै देखेका छौँ। तपाईँले त झन् त्यस्ता तत्त्वलाई भड्काउनु भयो, भड्काउनु हुँदैन। ठिकै छ, कमेन्ट के लेख्छन् भन्ने कुरो मलाई मतलब भएन। मैले सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अलोकप्रिय सत्य बोलिरहँदा एकजनाले पनि मलाई वाह क्या बात भनेनन् भने पनि म चिन्ता लिन्न। मनमा नै मलाई आशीर्वाद दिने, स्याबास भन्ने धेरै हुन्छन्। शुभ कामना यो शब्दको दुरुपयोग गर्नु भएन नि। क्या सार्थक छ नि शुभ भनेको, राम्रो कामना गर्ने। देशघातीलाई शुभकामना भन्नु भने आफू पनि देशघाती पङ्क्तिमा उभिनु, यो महाधिवेशनको म उभिनु हो। म यो महाधिवेशनको किन असफलताको कामना गर्छु भने म त रासपा भन्ने कि त रासपा रहन्छ कि देश रहन्छ भन्ने मान्छे। किनभने डिप स्टेटको सुरुङमा छिरेर मानवता विरोधी अपराध गर्ने र यो देश चाहिँ मिच्दै नमिचेको सीमा पनि मिचेको छ भनेर घातक स्टेटमेन्ट, इन्टरनेसनली भ्यालिड स्टेटमेन्ट सार्वभौम सत्ता सम्पन्न संसदमा उभिएर दिने प्रधानमन्त्री र त्यसको साक्षी बस्ने, दुधको साक्षी बिरालो भने चाहिँ फर्के किनाराको साक्षी बस्ने त्यो पार्टीको सभापति रवि लामिछाने, यी सब देशघाती हुन्। यिनीहरू कोही विगतमा नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता कबल गरेको र नेपाल फर्किँदा पनि अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण बुझाउन नसक्ने रवि लामिछाने त्यो पार्टीको सभापति छन्। अमेरिकी युथ काउन्सिलको मेम्बरहरू त्यो पार्टीबाट गृहमन्त्री र प्रधानमन्त्री भइसकेका छन्। हातमा टिओबीको ट्याटु खोप्नेहरू मन्त्री छन् तिब्बत ओरिजिन्सबाट, जसको कारणले गर्दाखेरि नेपालको असंलग्न परराष्ट्र नीतिमा पञ्चशीलता ध्वस्त भएको छ। त्यसकारण यो घन्टी बजाउने खरानीमा ताण्डव गरिरहेको पार्टीलाई मैले सफलताको शुभकामना दिन्न। म देश रहोस् भन्ने चाहन्छु। कि देश रहन्छ कि यो पार्टी रहन्छ भनेपछि मलाई त देश रहनु पर्यो, कि यो पार्टी रहँदैन कि देश रहँदैन भन्ने बित्तिकै यो पार्टी बरु खरानी भएर जाओस्। किनभने यो पार्टी यस्तो पार्टी हो हृदयमा पत्थर जमेकाहरूले प्रधानमन्त्रीले मिच्दै नमिचेको जमिन पनि भारतको हामीले मिचेका छौँ भन्दा हो नि आहा भन्दै ढ्याप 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 पार्ने सांसद त्यहाँ छन् एकछिन। अनि त्यसपछि हुँदै नभएको झुटो फेक तथ्याङ्कहरू कुदाएर नेपालले भारतको जमिन मिचेको छ भन्ने मिथ्या प्रचार गर्ने र त्यहाँ एउटै पनि वीर बहादुर जिउँदो मान्छे रहन्छ जसले औँलो ठडाएर हान्स एन्डरसन क्रिस्चियनको कथा न्यू इम्पेरियर न्यू क्लोथमा जस्तै बादशाह नाङ्गै छ भने जस्तै बालन साहबले झुट बोलेका छन्, गलत बोलेका छन् भन्ने एउटा पनि त्यहाँ सांसद छैन। सबका सब पामर, राची, कार, हुतियारा, पानी आन्द्रेको जमात हो र त्यो पार्टीबाट देश चल्दैन। त्यो पार्टी देशलाई द्वन्द्वमा लान आएको हो। त्यो पार्टीले डिप स्टेटको आदेश कार्यान्वयन गर्छ। त्यो पार्टीले देश बर्बाद बनाउँछ, अर्थ राजनीति ध्वस्त बनाउँछ, देशलाई युगोस्लाभिया जस्तो जसरी सर्बिया, मन्टेनिग्रो, मेसिडोनियामा टुक्रा टुक्रा बनायो त्यसै गरी यो देशलाई छेदविच्छेद बनाउने पार्टी हुनाले त्यो पार्टी खरानीमै परिणत होस्। त्यो पार्टी विघटित होस्। दिनुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिरहेको बेला तपाईँ यो मेरो भविष्यवाणी हो। भविष्यवाणी हो कि श्राप हो? होइन, यो श्रापै पनि मैले श्राप दिनै पर्दैन। गरिब दुखी रोगी असहाय श्राप त लाग्छ भन्छ नै फेरि श्राप हो। मेरो 32 वटा दन्त छ
जिब्रो अलि कालै छ मैले भने पनि लाग्छ। तपाईँ हेर्नु शुभ कार्यमा यसरी श्राप गरिदिनु पर्छ। अब 7 वर्षपछि मलाई तपाईँले 5 देखि 7 वर्ष लाग्ला। तपाईँले सिंहदरबारमा मसँग भेटेर इन्टरभ्यू गर्दा म एपोइन्टमेन्ट लिएर अप्ठ्यारो पार्दिनँ तपाईँलाई। मलाई सिंहदरबारमा तपाईँ भेट्न आउनुहुनेछ, यसै गरी तपाईँको हैसियत बढिसकेका हुनेछ, अथवा तपाईँ क्यामेरा क्रू लिएर एउटा टिमै लिएर आउनुहुनेछ। त्यतिन्जेलसम्म तपाईँ पनि एउटा ठुलै टेलिभिजनको मालिक भइसक्नुहुन्छ, भाइको पनि हैसियत बढ्छ। तपाईँहरूको यी क्यामेराहरू अझ सोफिस्टिकेटेड भएर जानेछन्। त्यतिखेर तपाईँले मलाई एडभान्स क्यामेराबाट खिचिरहँदा मैले यो कुरालाई मेमोरीमा लिनेछु। आत्मविश्वासका साथ 5 देखि 7 वर्षभित्र सिंहदरबारमा एउटा शासकको हैसियतमा बसेको पुण्य गौतमले गर्वका साथ भन्ने छ। आज रवि लामिछाने राजनीतिक सिनमा छैनन्, बालेन छैनन्, किनभने उनीहरू झिलिक्क आए मिलिक्क हराए। उनीहरूले यो देशलाई घात गरे, त्यसकारण उनीहरूलाई दैविक दण्ड पनि प्राप्त भयो, जनताले पनि चाँडै दण्डित गरे। अब उनीहरू आफ्नो पापको प्रायश्चित गर्न नसक्ने अवस्थामा छन्। कोही जेलमा छन्, कोही विदेश कोही के भयो भनेर मैले तपाईँलाई भन्नुपर्ने हुन्छ त्यतिखेर। र म आज पनि भन्छु कि रासोपा भनेको यो देशको विरोधी पार्टी हो। अब यतिखेर रासोपाको महाधिवेशन धुमधामसँग चलिराखेको छ। हिजो रवि लामिछाने र बालेन शाहले चितवनमा गरेको भाषणले पनि एक किसिमको राजनीतिक वृत्तमा तरङ्गै सिर्जना भएको छ। रासोपाको महाधिवेशनको चर्चा देशैभरि चुलिएको छ। यो समयमा आउँदाखेरिमा पशुपतिको जात्रा सिद्राको व्यापार भने चाहिँ बालेन शाह पनि अहिले चितवनमै हुनुहुन्छ। बालेन शाह हिजो त्यो महाधिवेशन स्थलबाट भाषण गरेर आज एका बिहानै चितवनमा घुम्नको लागि निस्किसक्नु भएको छ। हात्ती प्रजनन केन्द्रतिरको भ्रमण गर्दै हुनुहुन्छ। अब नारायणी तीरतिर पनि जानुहुन्छ होला सायद। त्यहाँ आज त अब यो 3 दिन त बालेन शाहलाई एक किसिमले रिल्याक्स छ। एक किसिमले सिंहदरबारको कामबाट वाक्क भएर उहाँ त्यहाँनिर परिवारसँग घुमघाममा व्यस्त हुनुहुन्छ। र रासोपाका त्यहाँ पदाधिकारीहरू, उठ्न खोजेका केन्द्रीय सदस्यहरूदेखि रासोपाका जति पनि यो सदस्यहरू छन्, यिनीहरू सबैलाई चाहिँ त्यहाँ घम्साघम्सी चलेको छ। अहिले रासोपाको त्यो महाधिवेशन भइरहेको स्थलमा निकै रोचक दृश्यहरू देखिएको छ। मासु भातको कुरा गर्थ्यौँ, विशेष गरी एमालेलाई मासु भात भन्ने रासोपा पार्टीले अहिले त्यहाँ महाधिवेशन हुँदै गर्दाखेरिमा दिनको 8 टन मासु, खसीको मासु दिनको 8 टन खपत हुने भनेर भनिएको छ। बिहान मटन मासु भात बिहान 10 थरी परिकार भनिएको छ अझै। र बेलुका चाहिँ मिक्स भेज खाना रे बेलुका चाहिँ त्यहाँ आएका 4100 सबै सदस्यहरूलाई। यो किसिमले के हुँदैछ? यो मासु भात खाने पार्टी त एमाले मात्रै भन्थ्यो, रासोपा त भेज पार्टी भन्थे, हुँदा यिनीहरू त मटन खाने भइसकेछ। तपाईँले कसरी? यिनीहरूको पाखण्ड कस्तो हो भने यहाँ चुनाव प्रचारमा हिँड्थे, यसो जनताको आँखामा छारो हाल्न चाहिँ बाहिर यसो खाजामा तपाईँको शाकाहारी जस्तो खान्थे यिनीहरू। यसो त्यो कोहीले चटपटे खान्थे, कोहीले के खान्थे, भरे लुत्त उनीहरूको कुपन बाँडे हुँदो रहेछ। अनि कुनै गुप्त रेस्टुरेन्टमा जाने र मासु भात बजाइहाल्ने, बियर पनि खाइहाल्ने। हो र रक्सी मासु भातमा रासोपाको त्यही त थियो, पाखण्ड, डबल स्ट्यान्डर्ड। अहिले त खुल्ला छ नि त चितवनमा त। सुन्नु, अहिले त खुल्ला। अब अहिले सबै भिडियो पनि आइसक्यो, कान्तिपुरले मेनु पनि सार्वजनिक गरिसक्यो। रासोपाको 3 दिन महाधिवेशनको मेनु भनेर हालिसक्यो। अरूलाई तपाईँले चोर भनिरहँदा यसरी चोर भनिन्छ नि, 4वटा औँलाले आफैलाई पनि इङ्गित गरिरहेको हुन्छ कि एउटा औँलाले अरूलाई चोर बनाए हुन्छ। अब त्यो खत्री भाइ के भन्छ अरूलाई मासु भाते भन्ने, ऊ शाकाहारी हो। क्याम्प फायर गरेर मासु पोलेर खाएको त मैले देखेकै थिएँ। पहिला पनि पानको पात माया तिमीलाई सम्झाउँछु दिनको रात भन्ने जस्तो टाइपको गीत गाएर त्यहाँ नाचेकै देखेका थिए। दिनको 4100 सदस्यलाई दिनको 8 टन मासु भनेको 800 किलो मासु। 4100 वालालाई भनेपछि दिनमा एकजनालाई एक छाकमा 2 किलो मासु। कत्रो हिंसा भएको छ। आफ्नो पार्टीलाई शाकाहारी पार्टी बनाउनु पर्यो नि। ऊ राधे खड्का भन्ने एकजना हुनुहुन्छ कि, उहाँको शाकाहारी पार्टी छ। उहाँको स्लोगान नि देशलाई शाकाहारी बनाऊ भन्ने छ। अब मलाई हेर्नु स्वयं, अब मलाई कति झुट बोल्छन्। म माछा मासु, जाँड रक्सी, चुरोट बिडी खैनी सुपारी पान 2 किलो मासु खाने मान्छे रहेछ रासोपाको सदस्य। हेर्नुहोस् त। सुन्नुहोस्, म त केही खान्न नि। जाँड रक्सी, चुरोट बिडी खैनी सुपारी पान, गाँजा बाङ, माछा मासु केही पनि खान्न नि। अब मलाई मासु भाते भनिदिन्छन् यहाँ, जाँड रक्सी खान्छ भन्छन्। कस्तो कलियुग हो। अब उनीहरूले अरूलाई मासु भाते भन्ने नैतिक अधिकार छ? अरूलाई किन मासु भाते भने आज आफै त्यही घिच्नु रहेछ, त्यही खानु रहेछ होइन, त्यही सिनु लुच्नु रहेछ। अरूलाई चाहिँ किन डाड गरेको भनेपछि अरूले जे गरे तिमीहरूले मासु भात खायौ, हामीलाई खान दिएनौ, अब तिमीहरूलाई देखाइ खान्छौ भन्न खोज्या हो। राक्षस गण हो यिनीहरू।
त्यस कारणले गर्दाखेरि आज चितवनमा रासोपाले कत्रो हिंसा बोल्ला रासोपाल कति जनावर मरे होला 800 नजाने टन के भन्नको भयो। लागि त यदि राँगै काट्ने हो भने सुन्नु। पनि 8 वटा 100 किलोको राँगो काट्नुपर्छ। खसी मटन भनेपछि त त्यहाँ त्यो हजारौंको संख्यामा खसी सुन्नु, काट्नु मैले त हाम्रै पार्टी नेकपा एमालेलाई पनि शाकाहारी घोषणा गरौँ र जाँड रक्सी मुक्त बनाऊ भनेको हो। अब त्यो सम्भव भएन। हामी कहाँ पनि यो समस्या छ, काङ्ग्रेसमा पनि छ, सबै पार्टी यो ऊ भन्नै पर्दैन। नयाँ पुराना इधर उधर अक्रम बक्रम सबै पार्टीका मासु चल्छ, सबैका रक्सी खान्छन्, यो विकृति नै हो। तर भयो के भने सबतिर चलिरहेको थियो, यिनीहरू पनि खाने रहेछन्, अनि अरूलाई चाहिँ किन खाने मासु भएको थियो भने अब त्यो अब सुन्नु, तिमीहरू भन्दा बढी खान्छौ भनेर सो गर्न खोज्या हुन् कि होइन, गिद्धले सिनुलुचे जस्तो गिद्धे भोज गर्न खोज्या हुन् कि। अब रासोपाले आफूलाई एउटा आदर्श पार्टी बनाउन चाहन्थ्यो भने उसले भलै, मलाई थाहा छ त्यहाँ कोही पनि मासु नखाइ बस्न सक्दैन। रवि लामिछाने मांसाहारी, बालेन शाह मांसाहारी, शाकाहारी अपवादमा कोही होलान्। आशिका तामाङ एउटा शाकाहारी होला, शाकाहारी त्यो पनि के हो थाहा माता पनि छैन होइन, अब थाहा छैन, त्यो व्यक्तिगत रुचिका कुरा होलान्। उनी नेता पनि होइनन्, केही पनि होइनन्। अब कुन दिन सांसद केन्द्रीय सदस्य त कति 79 बन्नु भनेका छन्, टाउको फुटाइसकेका छन्, कति फी लिन्छन्। अब कुरा गरौँ, यो कुरा यहीँ छोडिदेऊ, किनभने रासोपामा मासु पनि चल्छ, रक्सी पनि चल्छ। अब त्यहाँ थुप्रो निर्दोष प्राणीको हत्या पनि हुन्छ। यिनीहरू भने घनघोर पाखण्डी हुन्। आफू यत्रो मासु घिच्नु छ भने अरूलाई किन मासु भातै भने यिनीहरूको मुख देखाउन लायक हुन्छन्। यिनीहरूको पहिलो पतन त्यहीँबाट सुरु हुन्छ भाइ। अब बालेनको कुरा गरौँ। बालेन अहिले घुमघाममा व्यस्त छ। यहाँ सरकार सिंहदरबारबाट चाहिँ महाधिवेशनको लागि भनेर छुट्टी लिएर चितवन गएर अहिले बालेन शाह हात्ती हेर्नको लागि घुमघाममा परिवार लिएर भ्रमणको लागि हिँडिरहेछन्। यसै वनको चरी बनैमा रमाउँछ, सुन्दर चिडियामा त्यो अटाउँदैन भन्ने एउटा भनाइ नै छ। उनलाई सिंहदरबार एउटा केज पिंजडा जस्तो लागेको थियो होला। अब उनको मनमा खालि त्यही ऊ चल्दो रहेछ के, म्युजिक सम्बन्धी कुरा नै चल्दो रहेछ। हिजो उनले नाम नलिइकन त्यहाँ यमबुद्धलाई सङ्केत गरे, स्पटलाइट होइन नै अस्ति मर्या भने थिए यमबुद्ध हो। उनले आदर्श मान्ने उनैको शालिक बनाउन खोजेका थिए। अनिल अधिकारी यमबुद्धको प्रसङ्ग ल्याउन खोजे अघि उनले ठुलो आइडल पनि मान्छन्। अब फेरि देवकोटालाई मान्छु, सम्मान गर्छु महाकवि देवकोटालाई भन्छन्। महाकवि देवकोटा त दयालु थिए, परोपकारी थिए, एउटा पनि गुण छैन। दिनेश सिटौला पनि भन्दैछन् अस्ति मरेका, यही चुनावी उनी ऊ होइन नि त, ऱ्यापर होइन नि त। उनले चाहिँ म्युजिसियन भनेका छन्। म्युजिसियन भने त्यो अनिल अधिकारी नै हो, यमबुद्ध नै हो। हिजो बालेन शाहले यमबुद्धको प्रसङ्ग लिएर के बोले, तर त्यहाँ नाम लिनु पर्थ्यो, उनले नाम लिएनन्। एकजना म्युजिसियन जो अहिले धरतीमा हुनुहुन्न भने त्यहाँ चाहिँ होइन। त्यो मैले भन्न खोजेको चाहिँ उनको दिमागमा राजनीतिक छैन, रविको पनि छैन। दुवैजना अराजनीतिक हुन्। यिनीहरू राजनीतिकमा बोरिङ हुन्छ, यिनीहरू मुड फ्रेस गर्न हिँडिराख्छन्। म व्यक्तिगत रूपमा राजनीतिमा इन्जोय गर्छु, किनभने म राजनीतिक मान्छे हो, सङ्गठनबाट आएको। यिनीहरू महाधिवेशन कसरी गर्ने, विधान कसरी लेख्ने, दस्तावेज कसरी तयार गर्ने केही पनि आइडिया छैन। यिनीहरूको राजनीतिक अनुभव जम्मा 3 वर्षको छ। बरु यिनीहरूले कार्यकर्ता बनाएका एमाले काङ्ग्रेसबाट आएका मान्छे अनुभवी छन् त्यहाँ, एमाले काङ्ग्रेस माओवादीबाट आएका। अब यिनीहरू भनेको चाहिँ विभिन्न ठाउँबाट काज सरुवा भएर आएका कर्मचारी जस्ता मान्छेलाई लिएर पार्टी बनाउँदैछन्, जोडजाड एसेम्ब्लिङ गरेर। ब्रह्माले सबभन्दा राम्रो जीव बनाउँछु भन्दा सबभन्दा राम्रो बनाउँदा उँट भएछ कि पछि कुरूप उँट। अब यहाँ अब तपाईँलाई अर्को कुरो भनौँ, 16 श्राद्धको पण्डित जस्तो यता पनि टप्परी सोरेकै छ, उता पनि म यो पण्डितहरूलाई सम्मान गर्छु है, तर विधि नपुर्याइकन श्राद्ध गरेको छ। यता पनि सोरेको छ, त्यता पनि जसले जता जता काफल पाएको उतै चरी नाचो टाइपका 1 नम्बरका लाट अवसरवादीहरू यिनीहरूको पार्टीमा अहिले छन्। महाधिवेशन प्रतिनिधि बढाएकै छन्। महाधिवेशन कसरी सम्पन्न गर्ने हो, पद छ 79 जना, टाउको फुटाएका छन् 3-4 हजारले। जो पनि अहिले केन्द्रीय सदस्यको आकांक्षी भएको छन्। अब जो पनि जसलाई किन यो पार्टी भने त तपाईँको सिद्धान्त आदर्शमा हिँडे होइन। आदर्श सिद्धान्तमा हिँडेहरू त सङ्घर्ष कालमा मर्न प्रतिस्पर्धा गर्नेहरू पछि पदको लागि मार्न हानथाप गर्न थाले। यो पार्टीमा त विशुद्ध पद, सांसद बन्नु छ, मन्त्री बन्नु छ, ठुलो मान्छे बन्नु छ, योग्यता छैन, क्षमता छैन, सामाजिक स्वीकार्यता छैन, डनगिरी गरेका छ, गुन्डागर्दी गरेका छ, अपराध गरेका छ, जलाएको छ, काटेको छ, कुटेको छ। यस्ता मान्छेहरू यो पार्टीमा व्यापक हुनाले, ट्यापे मुन्द्रे गजडी यस्ता मान्छे धेरै हुनाले ती सबै अराजनीतिक फन्डा मचाउने स्टन्टबाजहरू 101। अब त्यहाँ यदुवंशी लडाइँ हुन्छ, गाँड खोराको भुँडी फोराफोर हुन्छ। बालेन शाहजीहरू इभन रवि लामिछाने त्यहाँको पोलिटिकल टुरिस्ट भएर अब घुमिरहेछन्।
रातको 30,000 तिर्ने रिजोर्टमा बालेन साहब बस्छन् त्यो स्विटमा। अहिले चितवनमा अहिले चितवनमा मैले नाम बिर्सेँ के हो त्यो शक्तिखोरमा छ अरे होइन। महँगो सम्पन्न रिजोर्टमा बसिरहेछन् भनेपछि यिनीहरू कसरी जनताको प्रतिनिधि भए एउटा कुरो। गीत गाएको भिडियो हाले राति फेरि मध्यराति गीत गाएको भिडियो हाले बालेन शाहले। अब हाले गीत गाउँछन् के गर्छन् उनी त्यस्तै हुन् क्या, म्युजिकै छ उसको दिमागमा। अनि अर्को कुरो उनको हिजो हाउहाउ कटाक्ष पहिला हामी बालेनबाट सुरु गरौँ, गगनमा जाउँ, रविमा टुङ्ग्यौँ। अब यी 3 पात्रमा फोकस गरौँ, त्यसपछि हर्क साम्पाङमा आउँला। अब त्यहाँ सिक्री हरारे, अब त्यहाँ चोर्ने प्रवृत्ति भएका लुट्ने प्रवृत्ति भएका मान्छेले त चोर छन् त, मासु खान्छन्, चोर छन्, विकृति कहाँसम्म छ भने अहिले भर्खर एउटा समाचारहरू आएको छ। अहिले रासोपाको महाधिवेशन चितवनमा चल्दै गर्दाखेरिमा चितवनको सबै मेडिकल पसलहरूमा यतिखेर कन्डमको हाहाकार भइसकेको छ अरे, सर्टेज भइसकेको छ अरे, एकदमै माग वात्तै बढेर हुन लाग्यो। कानै तुल्नु पर्ने अवस्था आयो। हेर्नु त रासोपाको 41 प्रतिनिधि देशभरिबाट आउँदाखेरिमा चितवनमा वात्तै कन्डमको माग बढ्नु भनेको यो कहाँसम्मको लाग्यो? सिगमन्ड फ्रायडले चित्रित गरेको यौनजन्य विकृतिको पराकाष्ठमा जाने भए यिनीहरू। हेर्नुहोस् कुन दिन रासोपामा ठुल्ठुला यौन स्क्यान्डल हुन्छ यो थाहा छैन, त्यस्तो नहोस् भगवान् सब प्रार्थना गरौँ। किनभने त्यो पार्टीमा पनि त्यस खालका यौन काण्डहरू नहुन् भनेर हामीले कल्पना गर्नुपर्ने हुन्छ। यिनीहरू भने राजनीतिक मान्छे होइन। हेर्नुहोस् माओवादी हिजो 64 मा ढुङ्गा पनि माओवादी, माटो पनि माओवादी, इदम माओवादी, उदम माओवादी थियो। त्यो पार्टीको जग हाल्ने हामी नै हो। 52 सालभन्दा अगाडि नै भूमिगत भएका मान्छे 2045 सालमा अन्यराष्ट्रविमा सङ्गठित भएर 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको 46 सालको आन्दोलनमा बच्चै हुँदा समावेश भएको मान्छे म। 52 सालको जनयुद्ध अगाडि नै त्यो प्रक्रियामा लागेको मान्छे। हामीले स्थापना गरेका पार्टी 64 मा आउँदाखेरि यामानको हो, सबै माओवादी भए, देशै माओवादीमय भयो। यस्तो लाग्थ्यो कि रुखले पनि हावा दिनको लागि पातले पनि माओवादीलाई अनुमति दिनुपर्छ भन्ने टाइपको अवस्था थियो होइन। यो प्रचण्ड जहाँ टेक्छन् त्यहाँ मन्दिर बनाउन खोज्थे, बाबुरामले जहाँ हात हल्लाउँछन् त्यहाँ पुष्पवृष्टि हुन्थ्यो भन्ने इम्प्रेसन थियो। बाबुरामसँग मिलाएको हात 7 दिन धुँदैन थियो मान्छे। प्रचण्डसँग एकचोटि गला मिलायो भने त्यो मान्छेले आफ्नो जुनिनी 4 धाम तीर्थ गएर मुक्त भए जस्तो, भगवान् भेटे जस्तो गर्थ्यो। तर आज उनीहरूलाई नि छिछि दुरदुर गरेका छन्। त्यही बाबुराम निरीह भएर एउटा कुनामा न्यास गरेर थन्किया अवस्था पनि देखियो। 5-7 वर्ष अगाडि एमालेले चितवनमा महाधिवेशन गर्दाखेरिमा कन्डम सर्टेज भयो भन्ने समाचार आउँदा यही अहिलेकै रासोपा त्यतिखेर त पार्टी बनिसकेको थिएन, तैपनि यही अहिले विरोधीहरू नि भनौँ यिनीहरूले खुब आलोचना गर्थे। ओहो एमाले भनेको त यो त्यो काण्डवाला पार्टी हो, कन्डम त यिनीहरूलाई देख्नै हुँदैन, केटी देख्नै हुँदैन भनेर विरोध गर्थे। सामाजिक सञ्जालमा यही गाली गर्नेहरू अहिले तिनीहरूले के भन्दै होला नि? हेर्नुहोस् त यो किसिमले रासोपा त्यहाँनिर जाँदाखेरिमा त्यहाँ त अरू पार्टीका गएका छैनन्, सबै रासोपा मात्रै हो चितवनमा अहिले महाधिवेशनमा गएको। त यो 2 दिनको बिचमा कन्डम सर्टेज हुनु भनेको के हो? यो अब के भन्दै होइन, के कन्डम किन्दै होला? तपाईँलाई एउटा कुरा भन्छु, योभन्दा लाज केको लागि किन्छन् त्यहाँ? के को लागि कन्डम किन किन्छन्? फुलाउन त होइन होला, केही न केही विकृतिको लागि होला होइन। अब तपाईँलाई अर्को कुरो भन्छु, यो बालजाकको एउटा भनाइ छ कि विश्व प्रसिद्ध साहित्यकार बालजाक, जसले नोबल पुरस्कार र 1 बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त्र भन्थे, कतिपय शोषितहरूमा शोषक हुने इच्छा हुन्छ, कतिपय शासित वा शासक हुने इच्छा हुन्छ। र हिजो तिमीहरूले यो काम गर्यौ, हामीले गर्न पाएनौ, पर्ख हामी सत्तामा पुगेपछि तिमीहरूभन्दा बढी राइदाई गरेर देखाइदिन्छौ भन्ने कुण्ठित भोका उडुस जस्ता रहेछन् यिनीहरूले। अब हद पार गरे, लक्ष्मण रेखा तोडे, जे पाए त्यही गर्न थाले। अब कुरा गरौँ वास्तवमा त्यहाँ अब कन्डमका कुरा, चोरी चकारीका कुरा, अब त्यहाँ गाड कोराको हुन्छ, बुढी फोराफोर हुन्छ, भडा सुतार्ने काम हुन्छ, यदुवंशी लडाइँ हुन्छ। मान्छेहरू अब आइजी साहबको कमान्डमा चाहिँ प्रहरी टोली त्यहाँ खटिएको देख्दा ओहो यो त हिजो माओवादीको वाइसिएल एमालेको युथ फोर्स जस्तै रासपाको भोलिन्टियर समूहकै सुरक्षा गार्डको कमान्डर हो कि क्या हो भन्ठाने। कालो कालो ड्रेस लाएर तर कुरा त्यो आइजी साहब किन त्यसरी त्यहाँ आफ्नो भ्यानसहित जानु हो? 2-4 एम्बुलेन्स पनि तयार होला, किनभने उहाँहरूलाई राम्रोसँग थाहा छ यिनीहरू। गृहमन्त्री सुदन गुरुङ आज मात्रै हो क्या अरे, हिजो त त्यहाँनिर त्यो कार्यक्रम भयो। सुदन गुरुङ त आज एउटा ब्यागी प्यान्ट लगाएर अनि यस्तो खङलङ्ग परेर सर्ट लगाएर ह्याट टोपी लगाएर लखर लडक सडकमा हिँडिरहेको दृश्य आइराखेको चाहिँ के हो? होइन यिनीहरूलाई मन्त्री के हो, मन्त्रीको गरिबा के हो,
मन्त्रीको डिग्निटी के हो, राष्ट्रिय पोसाक के हो, केही थाहै छैन, चिन्तनै छैन। यिनीहरूलाई सित्तैमा आएको पद हो, सित्तै जान्छ। याद गर्नु होला, यो सपना जस्तो हो। हेर्नु होला, हेर्दा हेर्दै यिनीहरूको हातबाट सब कुरो गुम्छ। किनभने तपाईँले जे प्राप्त गर्नु हो नि, हातमा तपाईँको क्यामेरा छ, यो क्यामेराले तपाईँको नचाहिँदो कुरा खेद्न थाल्नु हो भने तपाईँको यो क्यामेरा ड्यामेज हुन्छ। पब्लिकले एक त फुटाइदिन्छन्, दोस्रो यो क्यामेराको औचित्यता गुम्छ। किनभने तपाईँलाई मान्छेले घृणा गर्छन्। तर यो क्यामेराले गजबको दृश्य खेद्नुहोस्, वाओ गोकर्ण भाइ क्या बात भन्न सुरु गरिहाल्छन्। अब बालेन शाहको अभिव्यक्तिमा जाउँ। अब अलिकति मैले कुरा गर्नुपर्छ। त्यहाँ किन भ्यान रोकियो थाहा छ? किनभने यिनीहरू यदुवंशी लडाइँ गर्लान्, काटाकाट गर्लान्, मारामार गर्लान्, यिनीहरूको आन्तरिक झगडा होला। अझ हिजो अतिथिपाती नै हातपात होला। त्यहाँ हर्क साम्पाङ गयो भने त झनै समस्या हुन्छ। धन्न उनी गएनछन्। एमाले बोल्दा, गगनले बोल्दा, त्यहाँ वर्षमानले बोल्दा बडा तनाव होला प्रदीप गेवालीज्यूले भनेर स्ट्यान्ड बाई बस्यो। किनभने यिनीहरूसँग त राजनीतिक संस्कार छैन। प्रहरीले राम्रोसँग चिनिया छ, त्यहाँ सिंहदरबार जलाउनेलाई नि चिनिया छ, संसद भवन जलाउनेलाई नि चिनिया छ, भत्काउनेलाई नि चिनिया छ, हिंसा गर्नेलाई नि चिनिया छ। तर विवश छ प्रहरी, सरकार उनीहरूको छ, सत्ता उनीहरूको छ, कब्जै गरेका छन्। अब यिनीहरूले भाँडभैलो गऱ्यो भने कतिवटा करार ज्याप बनाउनु पर्ला, कतिवटा एम्बुलेन्समा लानु पर्ला भनेर आइजी साहब आफै त्यहाँ परिचालित भएको अवस्था हो। अर्को कुरो बालेन शाहको त्यो ड्रेसअप हेरौँ। बालेन शाहको ड्रेसअप निकै राम्रो थियो नि, कालो सर्ट लगाएर, कालो चस्मा लगाएर कस्तो ह्यान्डसम देखिएको थियो बालेन शाह। हेर्नुहोस् त तपाईँ हाम्रो यो महान राष्ट्र नेपालको प्रधानमन्त्रीको ड्रेस कोड त्यही इमेजिनेसन गर्नुहुन्छ? प्रधानमन्त्रीको हैसियतमा गएको होइन नि त हिजो बालेन शाह त। अनि प्रधानमन्त्री पार्टीको वरिष्ठ नेताको हैसियतमा गएको हो क्या महाधिवेशनमा। पार्टीको वरिष्ठ नेता भयो नि त्यस्तो ड्रेसअप हुनु हुँदैन, त्यो आपत्तिजनक छ। किनभने एउटा राष्ट्रिय पार्टीको महाधिवेशनमा राष्ट्रिय पोसाक लगाउनुपर्छ। यदि अर्को कुरो प्रधानमन्त्री उहाँ किन होइन, उहाँले प्रधानमन्त्री पद 4 दिनमा थन्काएर त गएको होइन। प्रधानमन्त्री भनेर त उहाँलाई सम्मान गरेका छन्, त सम्बोधन गरेका छन्। देशको सम्माननीय पोजिसनमा बसेको प्रधानमन्त्री भएको व्यक्ति खगेन्द्र सुनारको जस्तै होइन, छातीमा रौँची अब त्यो भुत्रा खोइरहेका होलान्। अहिले त त्यो लेजरले पनि सकिन्छ होइन, त्यो चट्ट अलिकति त्यो टक्क तपाईँको एउटा टाक बटन खोलेको चट्ट कुनै बलिउड वा साउथ मुभीको हिरो त के भन्नु, अब भिलेन जस्तै गरेर टक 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 हिँडेर होइन मोडलिङ गरेको मान्छे हो उहाँ त प्रधानमन्त्री हो। प्रधानमन्त्री कस्तो हुनुपर्छ? अब त्यहाँ त एसी छ भन्ने मैले सुनेको छु, मञ्चमै पनि त्यहाँ गर्मी छैन, एसी छ। सुन्नुहोस् है, एसीवाला छ त्यहाँ कुनै समस्या छैन। एसी थिएन, धुपमै थिए भने पनि दौरा सुरुवाल कोट लगाउनु पर्थ्यो, शिरमा भात गाउँले वा ढाका टोपी हुनु पर्थ्यो। म त्यो ठाउँमा थिएँ भने पनि मैले त्यही गर्थेँ, याद गर्नु होला। तर पार्टी सभापतिलाई हेर्दा कुनै पठानी जस्तो देखिन्छ, अफगान पठान जस्तो। हेर्नु है, 2 दाढीहरू। अब दाढी खौरेनन् वा उनीहरूको फेसन स्टेटमेन्ट। अब यो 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 तपाईँको कानमा हिरा टल्किएको छ, कुण्डल झुन्डिएको छ। अब त्यस्तो अवस्थाको व्यक्ति हो हामीले प्रधानमन्त्री स्वीकार्नु परेको छ। राष्ट्रिय पोसाकप्रतिको निर्दर्शन हो त्यो। त्यहाँ वास्तवमा हर्क साम्पाङ गइदिएको भए दौरा सुरुवाल ढाका टोपी नै लगाउँथे। हेर्नुहोस् है, राष्ट्रिय पोसाकको चरम अपमान भयो। अभिव्यक्तिमा जाउँ बालेनको, धेरैले अभिव्यक्ति उनका 2-3वटा अभिव्यक्ति अहिले भाइरल पनि भइरहेछन्। एउटा यो एक्सप्रेस गाडी, अर्को खहरेवाला, एउटा राष्ट्रियताको कुरामा शङ्का नगर्नु भनेको कुरा। अब एउटा कुरालाई नोटिस गरेका छैनन् कसैले, त्यो कुराबाट जान्छु, त्यसपछि अरूमा आउँछु। बालेन शाहले त्यहाँ एउटा गम्भीर आशंका गरे। उनीसँग त राज्यको इन्टेलिजेन्स सूचना पनि छ, पार्टीको सूचना पनि छ। एक त उनी सूचनामा खेल्ने मान्छे हुन्। उनीले त्यहाँ स्पष्ट रूपमा भन्न के मिल्दैन थियो भने पार्टीमा चरम गुटबन्दी भइसक्यो, पदका लोभीहरूले गुट बनाए। अब यो पार्टी फाड्नुपर्ने अवस्था आउँछ। फाड्नु भने त्यो हिन्दीमा फाड्नु भन्छ, यहाँ चाहिँ फोड्नु भन्छ अथवा टुक्रा गर्नु भन्छ। यहाँ पार्टी फाड्नुपर्ने अवस्था आउँछ भन्ने कुरा उनले मूर्त भाषामा यही शब्द प्रयोग गर्न नसके पनि उनले के भने जब हामी गुटको बिउ रोप्छौँ, हामी र पुरातन पार्टीमा केही फरक हुँदैन। त्यो गुटको वृक्ष झाँगिएपछि त्यो रुखलाई नै फाडेर, अर्थात् पार्टी रूपी रुखलाई नै फोडेर विभाजित हुनुपर्छ भनेर उनले भने। यसको मतलब उनी प्रिपेयर छन्। पार्टीमा म भन्छु पार्टीमा गुटबन्दी भइसक्यो,
त्यसलाई फोडेर जानुपर्छ, टुक्रा टुक्रा बनाउनुपर्छ भन्ने कुरो उनको दिमागमा चढिसक्यो। एउटा कुरो अर्थको अनर्थ नलगाउनु, अर्थको अनर्थ होइन। हिजो बालेन शाहले भनेको कुरा म भनिदिन्छु नि मेरो शब्दमा। ल भन्नु। बालेन शाहले जे भनेको ठ्याक्कै तपाईहरु पार्टीमा त्यस्तो कुनै पनि बिउ नरोप्नुस् जो ठुलो हुन खोजे भने त्यसलाई बीचबाटै फोरेर चिरा पार्नुपर्छ, त्यो हामीले पुरानो पार्टीबाट सिक्नुपर्छ भनेको। हामी यो विद्रोहको बिउ रोप्नु हुँदैन है, पार्टीमा गुटबन्दीको बिउ रोप्नु हुँदैन, नत्र भने हामीले फेरि फोर्नुपर्छ, पुरानो पार्टीबाट हामीले सिक्नुपर्छ। हामीले तपाईँको आशय बुझिसक्यो। यसको मतलब बालनले यो कुरा स्वीकारेका छन्, पार्टीभित्र गुटबन्दी छ। यसको मतलब बालनले यदि गुटै थिएन, त्यहाँभित्र गुटबन्दी थिएन, पदका लोभी थिएनन् भने त्यो त बाहिरै छ्याङछ्याङती देखिया छ होइन। त्यो थिएनन् भने त्यो कुरा किन भन्नु पर्थ्यो? चिनिया कम्युनिस्ट पार्टीमा सी जिनपिङले कहिले यो कुरा भन्छन् पार्टीभित्र गुटबन्दी छ आदि इत्यादि स्वीकार चर्चा चल्यो नि त सामाजिक सञ्जालमा, त्यो चर्चालाई पनि त होइन। सामाजिक सञ्जालमा चलायो भन्दैमा यो चर्चा गर्नै पर्दैन। रविले पनि यो कुरा भनेका छन्, तपाईँ सुन्नु। अब उनले के भन्न खोजे हो भने पार्टीमा गुटबन्दी झाङ्गियो भाइ साथीभाइ हो, यस्तै हो नि, पार्टी फोडेर जानुपर्ने हुनसक्छ भन्ने हो। अहिले सङ्केत दिया हो, मेरो कुर्सीको खुट्टा भाँच्न खोज्यौ, केन्द्रीय सदस्यको आकाङ्क्षीको कारण मेरो गुटलाई पन्सायो भने हामीलाई दमन गरेर थोरै पद दिएर हामीलाई चाहिँ औसनी हाले जसरी बाँकी कापकुप तिमीहरूले भान्सा गुण्यायौ भने हामी छोड्नेवाला छैनौँ, हामी विभाजित हुन्छौँ भनेर अहिले भनिसके। ठिक यस्तै भाषा राजनीतिक रूपमा यिनीहरूलाई त राजनीतिक थाहा छैन, कहिले फुटबलसँग तुलना गर्छन्, कहिले रुखसँग, तर राजनीतिक हिसाबले ठिक यही भाषा चाहिँ नेकपा बन्दा नबन्दै प्रचण्डले प्रयोग गरेका थिए। पछि पार्टी टुक्रिएर गयो। भले अहिले फेरि जोडिनुपर्छ भन्ने विद्या भण्डारीको नेतृत्वमा फेरि एकीकृत हुनुपर्छ र शक्तिशाली बनेर आउनुपर्छ भन्ने मान्यता झाङ्गिएको छ, त्यो राम्रै हो। अब अर्को कुरो, बालेन शाहको अर्को अभिव्यक्तिमा जाउँ। बालेन शाहजीले के भन्नु हो भने अब राष्ट्रियताको, मेरो राष्ट्रियताको बारेमा शङ्का गर्नु पर्दैन भन्नु, म एकदमै राष्ट्रवादी हो भनेर देखाउनु खोज्नु। सुन्नु, यहाँनिर उहाँले पब्लिकलाई बेवकुफ बनाएर पार्टी पङ्क्तिलाई ढाँटेर सबलाई थाङ्नामा सुताइदिनु हो। तपाईँलाई म प्रति प्रश्न गर्छु, यो नेपालले मिच्दै नमिचेको सिमाना, भारतको जमिन ठाउँ ठाउँमा मिचेको छ भनेर उहाँले कहाँ भने? संसदको रोस्टमबाट। संसद भने के? सार्वभौम जनप्रतिनिधिहरूको थलो हो कि होइन? त्यसो भए संसदको अभिव्यक्तिलाई के मानिन्छ? इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट मानिन्छ। आधिकारिक त हुँदै हो, इन्टरनेसनली भ्यालिड स्टेटमेन्ट मानिन्छ हो, राइट? अब संसदको रेकर्डमा त्यो हट्यो? हट्या छैन। अब अर्को कुरो भन्नुहोस्, बालेन शाह आफै आएर संसदमा जबसम्म यो रेकर्ड हटाइयोस् भन्दैनन् अथवा सभामुखलाई पत्र पठाउँदैनन् तबसम्म त्यो हट्दैन। अथवा सभामुखले प्रोएक्टिभ भएर यो राष्ट्रियता विरुद्धको घात हो, यो म हटाउँछु भनेर आँट गर्न सके बेग्लै कुरा हो। त्यो आँट गरेनन्, सभामुख पनि त्यहाँ फस्या छन्। अब अर्को कुरो, बालेन शाह जबसम्म संसदमा उपस्थित भएर क्याटेगोरिकली कुरो छलेर हुँदैन, मलाई सूचना कम थियो, म प्रधानमन्त्रीको हैसियतले मैले प्राप्त गरेको सूचना अनुसार त्यो बेलामा नेपालले भारतको जमिन मिच्या छ भन्ने झुटो सूचना प्राप्त गरेछु। पछि सीमाविदहरूसँग छलफल गरेँ, बहस गरेँ, यो कुरा सत्य होइन रहेछ। त्यसकारण यो अभिव्यक्तिप्रति म लज्जित छु। मैले मानवीय त्रुटि गरेँ, मैले गम्भीर त्रुटि गरेँ, आई एम सो सरी, म क्षमा प्रार्थी छु। यो संसदको रेकर्डबाट हटाइयोस् र नेपालले 1 इन्च पनि जमिन मिच्या छैन भारतको, बरु हाम्रो 80,000 हेक्टर बराबरको जमिन मिचेको हुनाले त्यो मिचिएको जमिन फिर्ता लिन, जङ्गे पिलर व्यवस्थित गर्न, सीमामा आवश्यक पर्ने कार्यताप लगाइन्छ, पर्खाल लगाइन्छ भनेर नभनेसम्म कुनै महाधिवेशनको मञ्च प्रयोग गरेर अमूर्त सन्ध्या भाषामा घिसे पिटे कुरा गरेर पब्लिकको आँखामा छारो हालेर अब उहाँले झुक्काउनसम्म कति झुक्काइदिनु हो भने कालापानी हाम्रो हो भन्नुभयो। प्रमाणित छ भनिदिनु भयो नि उहाँले त। कालापानीको मात्रै कुरा छ, लिम्पियाधुराको त्यसको कुरै गर्नु भएन। यसको मतलब कालापानी बाहेक अन्त चाहिँ ठाउँ ठाउँमा नेपालले मिच्या छ भन्ने कुरा स्वीकार गर्नुहुन्छ उहाँले। एउटा कुरो, उहाँले त सुस्ता पनि हाम्रै हो, महेशपुर पनि हाम्रै हो, कालापानी मात्रै होइन लिपुलेक पनि हाम्रै हो, लिम्पियाधुरा पनि हाम्रै हो, पशुपतिनगर पनि हाम्रै हो, वीरगन्जमा मिचिएको भूभाग पनि हाम्रै हो। त्यो 80,000 हेक्टर जमिन हाम्रो हो,
1 इन्च पनि हामीले मिचेका छैनौँ भनेर क्याटेगोरिकली त्यही पनि भन्न सक्नु पर्थ्यो, त्यो भन्नु भएन। उहाँले त त्यो चलाखीपूर्वक, किनभने कालापानी बेदरा उहाँले हाम्रो होइन भने पनि नक्सा त हाम्रो आइसक्यो, उहाँले भने पनि नभने पनि त्यसको के अर्थ हुन्छ र नक्सामा हामीले छापिसक्यो। त्यसकारण उहाँले मात्र कालापानीको नाम लिएर चलाखी गर्नुभयो, पब्लिकको आँखामा छारो हाल्नुभयो। उहाँले अहिले पनि नेपालले ठाउँ ठाउँमा भारतको भूभाग मिचिया छ भन्ने कुरा फिर्ता नलिएको र संसदमै नबोलेको हुनाले आजसम्म पनि भ्यालिड, फेरि त्यो स्टेटमेन्ट र महाधिवेशनको स्टेटमेन्ट र इन्टरनेसनली भ्यालिड मानिँदैन। मानियोस्, हामी यो चाहन्छौँ, तर अन्तर्राष्ट्रिय समुदाय खास गरी भारतले त्यसलाई प्रमाण मान्दैन। उहाँले जुन घातक अभिव्यक्ति दिनुभएको छ, जहाँ फोहोर गर्नुभएको छ, त्यहाँ अरूले सच्याएर पनि हुँदैन। उहाँ आफै गएर क्षमा प्रार्थी भएर त्यो त्यसलाई संसदको रेकर्डबाट नहटाएसम्म त्यो इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट मानिन्छ र त्यो आपत्तिजनकै हुन्छ। र तपाईँले स्पष्ट कुरो म के गर्न चाहन्छु भने बालेन शाहले त्यहाँ झुकाउनु हो। अर्को कुरो के छ, बालेन शाहको अभिव्यक्ति एक्सप्रेस गाडीको कुरोमा जाउँ। यो चाहिँ एक्सप्रेस हाइवेमा कुदेको गाडी हो हाम्रो, त्यस कारणले ब्रेक थिच्न जरुरी छैन, गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ भनेर बालेन शाहले हिजो बोलिदिए। त्यो बोलिदिइसकेपछि आज विभिन्न सामाजिक सञ्जालमा टिका टिप्पणी र कार्टुनहरू पनि आइरहेको देखेको थिएँ मैले। अगाडि चाहिँ बालेन ड्राइभर चाहिँ रवि लामिछाने, पछाडिबाट चाहिँ ब्रेक थिच्न पर्दैन सरर जान्छ भने, अनि रवि लामिछाने चाहिँ चिन्तित भएर गाडी चलाउने बेला मात्रै थाहा हुन्छ, असली ड्राइभरलाई थाहा हुन्छ ब्रेक थिच्नु पर्छ कि पर्दैन भनेर भनिरहेको कार्टुनहरू पनि भाइरल। यो कार्टुन पनि गलत हो। तपाईँको मैले सर्वप्रथम चाहिँ देशलाई गाडीसँग तुलना गरेर मेटाफोरिक रूपमा यो शब्द प्रयोग गर्ने मान्छे म हो तपाईँहरूको मिडियामा। तपाईँलाई सम्झना होला, सुरुमै मैले के भनेको भने यो उहाँहरूको दिमागमै यो देशरूपी गाडीको कल्पनै थिएन, मैले भने हो। यो मैले के भनेको थिएँ तपाईँहरूको मिडियामा भने, जब बालेनजीले शपथ लिनुभयो त्यतिखेर भनेको थिएँ कि देश अब हाम्रो व्यवस्था भनेको त्यो कच्चा सडकसँग तुलना गर्न सुहाउँछ, जो चाहिँ अत्यन्तै फोहोर छ, त्यहाँ हिलो छ, त्यहाँ धुलै छ, अथवा त्यो कच्चा छ, त्यो गोरेटो जस्तो छ, त्यो 1-2 लेनको छ। अब हाम्रो सरकार रूपी गाडी यति झ्याम्पट थोत्रो छ, जसलाई भर्खर डेन्टिङ पेन्टिङ गरिएको छ, इन्जिन झ्याम्पट, 3 ठाउँमा स्टार्ट बन्द हुने खालको खटरो, एक्सिलेटर, ब्रेक, क्लच केही पनि राम्रो छैन। र हामी चाहिँ अब फेरि ड्राइभर को छ? बालेन शाह। ड्राइभर सरकारको प्रमुख मुखियाको रूपमा ड्राइभिङ सिटमा बसेको बालेन शाह ड्राइभिङ क्षमता छैन देशलाई हाँक्ने। अब एक हिसाबले भन्नुपर्दा हरफन मौला सन्की स्वभावका ड्राइभर छन्। अब कहाँ सन्किएर कहाँ ठोक्काउँछन् ठेगान छैन। त्यसकारण लाइसेन्स त कलबल छलले लिए होलान् होइन, एनकेन प्रकारेण लाइसेन्स त यिनीहरूले लिए होलान्, तर लाइसेन्स लिँदैमा यिनी पक्का ड्राइभर होइनन्, यिनी एकदमै पर्फेक्ट ड्राइभर होइनन्। त्यसैले गाडीको स्पिड 120मा हाँक्न चाहेका छन्। कहाँ गएर यो सरकार रूपी गाडी दुर्घटना हुन्छ? किनभने बालेन शाहले भने मेटाफोर मिलेन, किनभने शासन व्यवस्था 5 लेनको छैन, व्यवस्थित हाइवे निजगढ काठमाडौँ फास्ट ट्र्याक जस्तो छैन। सत्ताको गाडी भर्खर नयाँ झिकिएको, चम्चमाएको, एकदमै कन्डिसन ठिक भएको, एक्सिलेटर, ब्रेक, क्लच सबै ठिक भएको खालको छैन। अनि अर्को कुरो तपाईँको उहाँले भन्नुभएको छ यो लोकल गाडी होइन, बिचबिचमा रोकिने आदि इत्यादि, गन्तव्यमा पुगेर रोकिन्छ भन्नुभएको छ। तपाईँ कच्चा व्यवस्थाको लिकमा यो गाडी हाँक्दै हुनुहुन्छ, त्यो गाडी 120-30 को गतिमा छ, यो निश्चित रूपमा गन्तव्यमा पुग्नु अगाडि नै दुर्घटना हुन्छ। मेरो स्टेटमेन्ट यो हो। त्यसकारण बालेनको भाषणको साङ्गोपाङ्गो विश्लेषण गर्दा त्यो भाषणबाट धेरै कुरा प्रतीकको रूपमा समाउन सकिन्छ। हिजो बालेन शाहले त्यहाँनिर विभिन्न अतिथिहरूलाई बोलाएको थियो, बोलाउनु छ भने रासोपाले त्यहाँ प्रदीप गेवालीहरूलाई बोलाएको थिए, गगन थापाहरूलाई बोलाएको थिए, जुन धेरैजनालाई बोलाएको थिए। हिजो बालेन शाहले त्यो रासोपाको महाधिवेशनमा पाहुनाहरूलाई शुभकामना दिनको लागि भनेर बोलाउनु भएको हो कि र्याप ब्याटल खेल्नको लागि बोलाउनु भएको? प्रदीप गेवालीले गाडी स्पिडमा छ है, ब्रेक लगाउनुस् भनेर भने, तुरुन्तै बालेन शाहले जवाफ फर्काए, हाम्रो गाडी हाइवेमा कुद्या हो, फर्काउनु पर्दैन। यो एक किसिमको र्याप ब्याटलकै झल्को दिने खालको कुरा आएको थियो। अनि अर्को यो राजनीति भनेको, जनता भनेको, पोलिटिकल भनेको हावा जस्तो हो, जता पनि बग्छ हावा भनेको। बालेन शाहले तत्काल जवाफ फर्काए, हाम्रो हावा होइन, हाम्रो खहरे खोला हो, हामी खोलामा बाटो बनाइसकेको छ, त्यही बाटो मात्रै बस्छ, तपाईँले चिन्ता लिनु पर्दैन। उहाँले स्पष्ट र्यापकै शैलीमा ब्याटल फर्काए क्या। र्याप ब्याटल हो कि त्यहाँ महाधिवेशन चलिरहेको छ, त्यहाँ कन्फ्युजन। राजनीतिक मान्छे होइनन्, अराजनीतिक भाषा प्रयोग गर्छन् रासोपावालाले, यो दुनियाँलाई थाहा छ।
यसमा मैले स्पष्टीकरण दिनु परेन। हामी यस्तै त उनी टाइपको खानपिन गर्ने व्यक्तिहरू हुन् यिनीहरू होइन। आज सिसी क्यामेरा अफ गराएर 30,000 दिनमा तिर्ने गरी कर्मचारीलाई बिदा गरेर त्यहाँको आनन्ददायक स्विटमा आराम गरिरहेका छन् राजा महाराजा सही मस्ती गरिरहेको। अनि अर्को कुरो तपाईँलाई म भन्छु, त्यहाँ उनीहरूले ब्याटल हाने होलान् के गरे होलान्। तपाईँको एउटा कुरो चाहिँ के छ भने जस्तो तपाईँले भन्नुभयो नि, प्राय हामीले बालेनको भाषणको उनको व्यक्तित्वको साङ्गोपाङ्गो मूल्याङ्कन गऱ्यौँ। मेरो चाहिँ अर्को कुरोमा गएर आँखा थामियो। त्यहाँ हत्तनपत्त घन्टी दिन्छन् अनि गगन थापाको अनुहार चाहिँ कागती निचोरिया जस्तो हेर्न लाग्छ। निन्याउरो छन्, घन्टी बजाउँ कि नबजाउँ भएको छ। अब बुढाले सोचे होलान् घन्टी नबजाउने हो भने मेरै घन्टी बजाइदिन्छन्, किनभने त्यहाँ त ढुङ्गा मुढा गर्न सक्छन्। यसले घन्टी बजाएन भनेर त्यहाँ हान्न सक्छन्, बोतल प्रहार गर्न सक्छन्। बाल बल्ल बल्ल महाधिवेशन स्थलसम्म त पुगे। अब बिचबाट हजारौँको बिचबाट त त्यहाँ जानु पर्यो नि गाडीसम्म, विमानस्थलसम्म गएर प्लेन समाएर काठमाडौँ नआउँदासम्म ढुक्क हुँदैनन्। छाला जोगाउन जिउज्यान जोगाउन पनि उनीहरूले जे भन्छन् त्यसलाई आज्ञाकारी विद्यार्थीको रूपमा हस् हजुर भन्न बालेन के अरे सबै अतिथिहरू विवश भए। बालेन शाहले हतार गरेर गगन थापालाई घन्टी थमाउनुको कारण चाहिँ के हो? अब एक त गगन र बालेनको केमिस्ट्री मिल्छ। तपाईँलाई एउटा अचम्मको कुरो भनिदिन्छु, रवि लामिछाने प्रधानमन्त्रीको दौडमा डार्क हर्स जसरी दौडिएका थिए। उनको ध्यान के थियो भने सर्वोच्च अदालतमा उनले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा क्लियरेन्स दिन खोजेका थिए। यसको मतलब सहकारी ठगी त कागज गरेर टुङ्गिन्छ सहमतिमा। यो दुईटा मुद्दाले त उनलाई प्रधानमन्त्री हुनबाट रोक्छ, ठाउँ ठाउँमा छ। तर सर्वोच्च अदालतबाटै आदेश आएपछि त उनको बाटो खुल्छ भनेर उनी लागे। मैले पाएको सूचना यदि सही हो र गलत होइन भने गगन थापाले जादु प्रयोग गरेर सर्वोच्चबाट आदेशै आउन दिएनन् रविको सवालमा। बालेन त चिन्तित थिए। बालेनलाई प्रधानमन्त्री बनाउन सबभन्दा ठुलो बाहिरिया कसैको हात छ भने एउटा अन्तर्राष्ट्रिय रूपमा डिपी स्टेटको, अमेरिकन इन्डो वेस्टको र आन्तरिक रूपमा गगन थापाको भनिन्छ, किनभने उनीहरूको दोस्ताना बहुत लामो समयसम्म जानेवाला। बालेन शाहसँग गगनको दोस्ती होला, रविसँग त दुश्मनी थियो। धेरैले हिजोको त्यो फुटेजमा चाहिँ भाइरल के गर्दैछन् भने रवि र गगन यसरी कुम ठेलाठेल गरेर मुसुक्क हाँसेर गफ गरेको फोटोलाई अहिले भाइरल गर्दैछन्। त्यहाँ किन भाइरल पनि गर्दैछन् भने रवि लामिछानेको कट्टर दुश्मन भनेर चिनिएका गगन थापाले सहकारी ठग हो, मसँग प्रमाण छ भनेर गगन थापाले भन्थे। राजनीतिमा कोही स्थायी शत्रु स्थायी मित्र हुँदैन भन्ने कुरालाई हिजो रवि बालेनले प्रमाणित गरिदिए। नैतिक राजनीति त यी दुवैले हारे नि। एउटा भन्दै थियो मसँग प्रमाणै प्रमाण छ भन्थ्यो, त्यहाँ प्रमाण बोकेर जान सकेनन्, उनी त्यही हारे होइन। प्रमाण पेश गर्न हुन त प्रमाणै के चाहियो, सबै कुरा प्रमाणित छ। रवि लामिछानेले जीवी राई ल्याउन सक्दैनन्, त्यति जीवीको कुरा बोल्न सकेनन् उनले होइन। भनेपछि उनी त्यहाँ मरेको मुख लगाएर भाषण गर्न विवश भए, लाचार थिए। अब पानी आन्द्रै कायर हुत्याएर लाछी जस्ता देखिए। अब अर्को कुरो के छ भने रवि लामिछाने जलले गगन थापालाई क्याटेगोरिकली संसदमा उभिएर 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको नेपालको महत्त्वपूर्ण सूचना बेच्दै को अनि कृषि अनुदान केन्द्र प्याक्टबाट 14 करोडको अनुदान लिएर नक्कली किसान बनेर बाख्रा पालन गरेर देश डुबाउने को भनेर हिजो संसदमा झाको जारे होइन। त्यति मात्र होइन, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको ब्रिफकेस आदान प्रदान गर्ने व्यक्ति को भनेर झाको जारे होइन। आज त्यही व्यक्तिलाई निर्लज्जतापूर्वक गला मिलाएर रविले के सन्देश दिए, राजनीतिमा नैतिकता भन्ने भाँडमा जाओस्, सत्ता नि सब थोक हो। गगन पनि लाचार विवश, रवि पनि लाचार विवश। उनीहरूको चाउरे पिरती त्यहाँ देखियो। तर आन्तरिक मनको पिरती चाहिँ फेरि बालेन र गगनको हो। यिनीहरूको केमिस्ट्री मिल्छ। मैले पाएको सूचना यदि सही सत्य हो भने बालेनले धेरै टाढासम्म रविसँग यात्रा गर्ने कुरो सोचेका छैनन्। बिचैमा ब्रेक गरेर गगनसँग गला मिलाएर चाउरे पिरती सुरु गरेर नयाँ यात्रा तय गर्नेमा छन्। त्यसकारण आजसम्म गगनले रासपाभित्र कसैको आलोचना ठोस रूपमा गर्दैनन् भने त्यो बालेन शाह हो। उनी बालेनको आलोचना गर्न अस्वीकार गर्छन्, फेरि महाधिवेशन कब्जा गरेका छन्। अनि याद गर्नु होला त्यो बिचरा अमरेश कुमार सिंह, हेर्नुहोस् है, ऊ मन्त्री किन भएन थाहा छ? धेरैले सोध्छन् बालेनले उसलाई मन पराएन, रविले बढी फोर्स गरेको हुनाले भएन। अब हजारौँ हेक्टर जमिन नेपालको मिचिएकोमा बोल्दैन त्यो मान्छे, रहस्यमय करोडौँ सम्पत्तिको मालिक छ आफै। हिजो भारतीयहरूको लागि खबरलाल सूचनादाताको रूपमा काम गरेकै कुरा आफैले स्वीकार गरेका छ।
अब तपाईँलाई अर्को कुरा भन्छु, बालनको सब कुरोमा उसले धतुरो झार्ने गरी विरोध गर्यो। हिजो हुन त सिंहदरबार जगाऊ, BICC जगाऊ भनेर उक्साउने, कैलालीमा टिकापुर र हत्याकाण्ड नरसंहारको लागि उक्साउने पनि उही हो। सक्छौ भने यहाँ यसो गर भनेर, खोडा लिएर खुकुर लिएर निस्क भन्ने पनि उही हो। यो घातक मान्छेको एउटा मनसुबा के थियो भने उसको त मनोबल सातौँ आसमानमा थियो। गगन थापा सिटिङ सभापतिलाई हराई भन्ने थियो, त्यही पार्टीबाट विद्रोह गरे, उसको मनोबल त आकाशिया थियो। तर त्यो बिचरालाई के थाहा, रवि लामिछानेले स्ट्रङली उद्योग मन्त्रीको सिफारिस गरेको निजलाई बाहिर चाहिँ ऊ आफैले म गृहमन्त्री हुँदैछु भनेर मिडियाबाजी गर्यो, प्रचार गर्यो। तर त्यो मान्छेको नाम बालनको टेबलमा पुग्दा नपुग्दै गगनको एक फोनले त्यो मान्छेको नाममै टिपेक्स आयो। किनभने गगन थापालाई थाहा छ कि अमरेश कुमार सिंह मन्त्री हुनु भने उसको कद बढ्नु हो र भविष्यमा उनलाई ठुलो असर पर्न सक्छ भनेर गगनले उसको रास्ता साफ गरिदियो हो। त्यो महाधिवेशनमा गगनको भाषण सुनेर ताली बजाउनु पर्ला भनेर मैले सुनेसम्म महाधिवेशन प्रतिनिधि नभइकन उनले बहिष्कार गरेका छन्। सम्भवतः यिनलाई त्यो पार्टीले प्रत्यक्ष नजितेको भए पार्टीबाटै हटाइदिन्थ्यो, समानुपातिक सांसदै खोजिदिन्थ्यो। अब प्रत्यक्ष पनि यिनीहरूलाई मात्र आएछ, त नभए केही हुँदैन भनेर खोजिदिन पनि सक्छन् यिनीहरूले, राजीनामा दिए भन्दिन पनि सक्छन्। अब म भन्छु तपाईँलाई, त्यहाँनिर गगन थापाले लोकप्रिय झुट बोल्नै पर्थ्यो। उनी हर्क साम्पाङ त थिएनन्, उनले रासोपाको लोकप्रिय झुट भन्नुभयो तपाईँले। हिजो रासोपाको अधिवेशनमा गएर गगन थापाले बोलेको भाषणले यतिखेर रासोपा पनि गगन थापाको फ्यान भएको छ, सबैले तारिफ गरिराखेका छ, प्रधानमन्त्री बन्न योग्य मान्छे हुनु है गगन थापा पनि भनेर यतिखेर राजनीतिक हाइट त धेरै माथि पुग्यो हिजोको अधिवेशनमा बालेन शाह के रे गगन थापाले भाषण गर्दा। तपाईलाई एउटा कुरा झुट बोल्नुहुन्छ फेरि। म तपाईलाई भन्छु, गगन थापाको भाषणमा सुगरको रोगीको लागि लड्डु एकै हो, त्यो विष लड्डु हो। किनभने सुगरको रोगीले लड्डु खाएपछि के हुन्छ, शरीर विराम हुन्छ। गगन थापाले यति विषालु विषाक्त कुरा गरे कि त्यसको कुनै सीमा साध्य छैन र केही झुटका पुलिन्दाहरू पनि पेश गरेका छन्। अब जाउँ गगन थापाको भाषणमा उनले त्यहाँ रासोपाको लहर देखेर म मोहित भएँ भने, तपाईँहरू शत्रु होइन प्रतिस्पर्धी भने, त्यो त बच्चा केटाकेटीले पनि भन्छ, त्यो ठुलो कुरो होइन। उनले त्यहाँ केही असाध्यै इतिहासमा हुँदै नभएका काल्पनिक कुरालाई उठाएर पब्लिकलाई भ्रमित गरे, दिमाग खराब गरे। पहिलो कुरो त के भने मञ्च रन्काउने र दिमाग तताउने बाहेक उनको भाषणमा कुनै गुदी हुँदैन। उनी कुनै जन्यता मदन भण्डारी जस्तो शब्दमा रूपक बिम्ब अलङ्कार प्रतीकमा बोल्न सक्ने मान्छे होइन, उद्घोषकीय शैलीमा ठाडो बोल्छन्, उनको कुनै साहित्यिक भावभूमि पनि हुँदैन। अब यहाँनिर उनले एउटा इतिहासकै सबैभन्दा ठुलो झुट बोले। गगन थापाजी, तपाईँले त्यहाँ भन्नुभयो तपाईँहरू जुन जमिनमा उभिनु भएको छ माथि निलाम्मे छ, निलो छ, तर त्यो जमिन रक्तरञ्जित छ। भाषा यही नभए नि भाव यही छ। त्यो जमिनको मुनि काङ्ग्रेसका 50औं योद्धाहरू काटिएर गाडिएका छन्, रक्ताम्य भएर गाडिएका छन्। पञ्चायती सरकारले मिति नै तोकेका छन्। 2018 सालमा पञ्चायती पिरियडमा, पञ्चायतको सुरुवातमै काटेर निर्ममतापूर्वक त्यहाँ दफनाएको छ। र तपाईँहरू उभिएको जमिनमाथि रगतको टाटो छ, रातो छ त्यो जमिन भने। गगन थापाजी, तपाईले कुन उपन्यास पढेर आउनु हो? तपाईँ के आर्थर कानन डायलको हो सर्लक होम्स जस्तो जासुसी उपन्यास पढेर आउनु हो? कुन इतिहासकारले त्यो कुरा पुष्टि गरेको छ? ल त्यहाँ चिहान उदिर्नुहोस्, राज्यलाई भन्नुहोस् कि हाडखोड भेटिन्छ त्यहाँ? 50 जना को हो? र त्यो भनेको चाहिँ राजा महेन्द्र, जो विकासवादी राजा हुनुहुन्थ्यो, जो देशभक्त राजा हुनुहुन्थ्यो, उहाँलाई बदनाम गर्ने कुचेष्टा गरे गगन थापाले। तपाईँ गणतन्त्रको लागि म लडेको भन्नुहुन्छ, ठिक छ। अब तपाईँ गिरिजा प्रसादले त दे आर अलरेडी रोयलिस्ट भनेका थिए। शरदचन्द्र शाहसँग सालनाल जोडिया त्यतिखेर हल्ला पनि चल्थ्यो। तपाईँ कति क्यारेटको गणतन्त्रवादी हो यो इतिहासले साबित गरेर 24 क्यारेटको हो कि अझ त्योभन्दा तलको हो भन्ने। तर एउटा कुरा पक्का के भने तपाईँले त्यहाँ राजा महेन्द्रको पालामा भन्न सक्नु भएन, किनभने तपाईँलाई थाहा छ तपाईँ राजावादीको आक्रोशबाट बच्न सक्नुहुन्न। तर पञ्चायती शासक को थियो 18 सालमा? बिपी कोइरालाको शासन सत्ता खोसेर प्रत्यक्ष शासन त राजा महेन्द्रले चलाएका थिए। राजा महेन्द्रबाट यति ठुलो मानवीय अपराध हुनै सक्दैन, भएकै होइन। राजा महेन्द्र जस्तो विकासवादी राष्ट्रप्रेमी राजा जस्ता माओ त्से-तुङले समेत एकचोटि कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डल जाँदा, डाक्टर रायमाझीहरू जाँदा, योर किङ महेन्द्र इज मोर प्रोग्रेसिभ देन इन्डियन प्राइम मिनिस्टर नेहरू भनेर भनेका थिए। अर्थात् तिम्रो राजा चाहिँ
इन्डियन प्रधानमन्त्री नेहरूभन्दा पनि प्रगतिशील रहेछ, भूमि सुधार लगाउन चाहन्छन्। मैले दक्षिण एसियामा यस्ता दुईटा राजा देखि, एउटा नरोत्तम सिंहमानुक, एउटा तिम्रो राजा जो चाहिँ देशलाई अगाध माया गर्छन्, जो जनपक्षीय छन् भनेर माओले भनेका थिए भन्ने कुरा पुराना कम्युनिस्टले अहिले पनि सुनाउँछन्। त्यस्ता महान राष्ट्रवादी राजा महेन्द्रलाई बदनाम गर्न तपाईँ कसले स्वीकृति दियो? त्यसको पुष्टि गर्नुहोस् गगनजी। को मारिएका हुन् 50 जनाको नाम आफ्नो सामाजिक सञ्जालमा लेखेर देखाउनुहोस्। को हुन्? हावा कुरा गरेर हुन्छ, हाइपोथेटिकल कुरा गरेर हुन्छ। म पनि भनिदिउँ ल, लाखौँ मान्छेको हत्या भएको छ। हत्या त भएको छैन लाखौँको हो। मैले सुनेको कुरा चाहिँ के हो भने त्यतिखेर राजा महेन्द्रलाई 2000 कति सालमा ठ्याक्कै यकिनन मलाई थाहा भएन, शासन सत्ताको प्रारम्भमै उहाँलाई बम हानेर सिद्धाउन खोज्ने दुर्गानन्द झा लगायत फाँसी थियो। किनभने राजा महेन्द्रलाई जनकपुर सवारी हुँदा बम हानेको यो दुनियाँलाई थाहा छ। अनि तत्कालीन काङ्ग्रेसी नेता दुर्गानन्द झालाई त्यतिखेर फाँसीको सजाय थियो। धेरैलाई हुन सक्थ्यो, तर उनी लगायत 1-2 ककल्ला भयो। अब यो एउटा कुरो। अर्को टिमुरबोटे हत्याकाण्ड भयो। टिमुरबोटे काण्ड भनेर चिनिन्छ, जहाँ काङ्ग्रेसले हतियार उठाएको थियो पञ्चायती शासन विरुद्ध लड्न, हिंसात्मक तरिकाले आएको। त्यसको प्रतिकारमा चाहिँ त्यहाँ धेरै मान्छेहरू मारिए र त्यो वास्तवमा विभत्स हत्याकाण्ड थियो। त्यसपछि त्यसमा थुनिएका भीमनारायण श्रेष्ठ र क्याप्टेन यज्ञबहादुर थापालाई फाँसीमा लड्काइयो, किनभने पञ्चायती कानुनमा फाँसी थियो राजद्रोह गरेको अभियोगमा। बिपी कसो लड्किएनन् भन्ने कुरा छ। पछि राजा वीरेन्द्रको शासनकालमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा छिन्ताङ काण्ड, खोकु छिन्ताङ काण्ड घट्यो। अब हुन त झापा आन्दोलनमा 1 एरिया 1 स्क्वाड 1 बेल्ट भनेर व्यक्ति हत्या भयो, त्यो विषय छुट्टै हो, त्यसका प्रतिकारहरू पनि भएनन्। तर त्यो बाहेक सङ्गठित रूपमा राजा महेन्द्र जस्तो कवि हृदय भएको दयालु राजाले 50 जनालाई कहाँ काटे हो? मैले एउटा कुरा चाहिँ सुनेको थिएँ, चर्चित नाट्य सम्राट साहित्यकार बालकृष्ण सम, जसले शमशेरबाट शेर हटाएर सम मात्रै हुनुभएको थियो, उहाँको ज्वाइँ, उहाँको छोरी परम सुन्दरी हुनुहुन्थ्यो। उहाँको ज्वाइँ हुनुहुन्थ्यो नवीन प्रकाशजङ शाहको पिताजी, मैले नाम उहाँको भुलेँ हो। उहाँ नवीन प्रकाशजङको बुवा, जो नवीन प्रकाशजङको आमा भनेको बालकृष्ण समको छोरी होइन। नवीन प्रकाशजङले हजुरबा भन्नु पर्यो माओलीको बालकृष्ण समलाई। नवीन प्रकाशजङजी पछि कालान्तरमा टियुको उपकुलपति पनि हुनुभयो है नवीन प्रकाशजङ शाह, मैले पनि भेटेका थिएँ हो। नवीन प्रकाशजङ शाहको बुवालाई चाहिँ यत्रो दरबारमा हुर्किएको, यत्रो गरेको हुँदा पनि राजद्रोह तैँले गरिस् भनेर त्यतिखेर पञ्चायती शासकहरूको इसारामा मारिएको थियो। उनको अझ कतिले टाउकै काटेर किस्तीमा लगिएको थियो भन्छन्। अब त्यो देखेको छैन, भोगेको छैन, जानेको छैन, त्यो हामीले नदेखेको कुरो भन्नु पनि हुँदैन। कतिपय इतिहासकारहरूले यो भन्छन्, तर न डाक्टर त्रिरत्न साक्यले यो दाबी गरेका छन्, न डाक्टर राजेश गौतमले दाबी गरेका छन्। को हुन्? चितवनको त्यो महाधिवेशन स्थल जहाँ अहिले महाधिवेशन भइरहेछ त्यो ठाउँमा मारिएर गाडिएका 50 जनाको नाम चाहियो गगनजी। तपाईँले झुट कुरा गर्न पाउनुहुन्न। यसको बारेमा तपाईँले अहिले पब्लिकलाई इमोसनल बनाउनु भएको छ, पञ्चायतलाई बदनाम गर्नु भएको छ। पञ्चायतमा कैयौँ राम्रा कामहरू भएका छन् राष्ट्रियताको सवालमा, र राजा महेन्द्रलाई बदनाम गर्ने तपाईँको हैसियत के हो? अहिले पनि तपाईँको मनमा कलबिक छ राजतन्त्रप्रति भन्ने देखिन्छ, एउटा कुरा। दोस्रो, म तपाईँलाई भन्छु, उनले गरेका भाषणहरूमा अब हामी रासोपा भन्दा पनि ठुलो बन्न चाहन्छौँ भने के भने त्यो ताइदा तुइका भाषणहरू गरे, राष्ट्र निर्माणका कुनै एजेन्डा प्रस्तुत गरेनन्। र उनले त्यहाँ गएर सुकुम्बासी बस्तीमा इतिहासकै सबभन्दा ठुलो अमानवीय अपराध किन हो भनेर सोध्न सके। अनि नेपाल हो सिमानाको कुरा गरे, ठिक छ, धन्यवाद, त्यो गर्नु पर्थ्यो, त्यो जसले पनि गर्ने कुरा हो, तर अमूर्त गरे नि त। प्रधानमन्त्रीजी तपाईँले देशको सिमाना ठाउँ ठाउँमा भारतको सिमाना हामीले मिच्या छ भन्नुभयो, कहाँ मिच्या छ देखाइदिनु पर्यो कि माफी माग्नु पर्यो भनेर त यसरी क्रिस्टल क्लियर भाषामा भनेनन्। अर्को कुरो, महँगी यत्रो अत्याचार बढेको छ, पेट्रोलियम पदार्थको भाउ बढेको छ, अहिले अर्थतन्त्र डामाडोल भएको छ, राष्ट्रिय अर्थतन्त्र ध्वस्त भएको छ, यसको विषयमा त उनी बोलेनन्। हो, यो विषालु भाषण, सबभन्दा विवादित भाषण भनेर चाहिँ पञ्चायतमा 18 सालमा भने राजा महेन्द्रले हो। राजा महेन्द्रले 50 जना काङ्ग्रेस काटेर मारेर गाडेका थिए भन्ने झुटो कुरा उनले बोलेका छन्। तपाईँले सबैलाई यो सोध्नु होला।
त्यो त्यहाँ जहाँ गयो जो गयो त्यही आलोचित भने जस्तो बरु हर्क साम्पाङ त्यहाँ नगएर ज्यान जोगाए भने जस्तो हिजो हर्क साम्पाङ रासोपाले बोलाएको महाधिवेशनमा नगएपछि अहिले सामाजिक सञ्जालभरि हर्क साम्पाङको आलोचना भइरहेछ हर्क साम्पाङ जस्तो एकल काटे मान्छे यो संसारमै रहेनछ यत्रो समाजै त्यहाँ रासोपाको महाधिवेशनमा गइरहेको बेला हर्क साम्पाङलाई निम्तो दिँदाखेरि पनि नजाने कस्तो राजनीति संस्कार नभएका व्यक्ति रहेछन् कुलङ्गार रहेछन् हर्क साम्पाङ भनेर अहिले जताततै हर्क साम्पाङको आलोचना देखिन्छ कसरी लिनुभयो हर्क साम्पाङ किन गएनन् हिजो त्यहाँ रासोपाको महाधिवेशन यो कलियुग हो लोकतन्त्रमा म तिमीसँग तिम्रो राष्ट्रघातले कटकटिएको हातसँग मेरो हात मिलाउँदिनँ तिमीसँग गला मिलाउँदिनँ तिम्रो प्रोग्राममा गएर लोकप्रिय झुट बोल्नु मलाई छैन म अलोकप्रिय सत्यको प्रवक्ता हुने सुकरातवादी मान्छे हुँ मलाई तिम्रो महाधिवेशन बहिष्कार गर्न पनि मेरो अधिकार छ भनेर उनले लोकतान्त्रिक अधिकार युज गरे यो विषयमा एकछिनपछि आउँला होइन अर्को बिर्सिन्छु म रविको भाषण यो कुरा गरौँ है पहिलो कुरा त के छ भने हर्क साम्पाङकै कुरा गरौँ हर्क साम्पाङलाई राम्रोसँग के थाहा छ भने सायद उनलाई राज्यको इन्टेलिजेन्स निकायले पनि मान्यज्यू तपाईँ त्यहाँ नजानु होला नजाँदा उपयुक्त होला नजानु होला त उनीहरूले भन्दैनन् नजानु उपयुक्त होला किनभने त्यहाँ आलाकाँचा हिंसात्मक साह्रै क्रूर खालका मान्छे सिंहदरबार जलाउने बिआइसिसी जलाउने आगो जोस्ने अनेक गुन्डागर्दीको ब्याकग्राउन्ड बोकेका आपराधिक मान्छेहरू आउँछन् हजुरले त्यहाँ तितो सत्य बोल्नुहुन्छ हजुरमाथि बोतल पार हुनसक्छ सिसा पार हुनसक्छ जीव ज्यान खतरामा पर्न सक्छ हुलुज्जत हुनसक्छ गाली बेइज्जती हुनसक्छ अपमान हुनसक्छ अब यो सब हुन सक्ने हुनाले रिस्क फ्याक्टरलाई चाहिँ एनालाइसिस गर्नु होला डराउने व्यक्ति हुन् र त्यसले भन्दा डराउँछन् हर्क साम्पाङ सत्य बोल्न डराउने मान्छे हुन् सत्य बोल्दाखेरिमा आक्रमणै भए पनि मृत्यु नै वरण गर्न पनि साहसी हुनुको मतलब मूर्ख हुनु होइन हो हरामदेखि राम पनि डराउँछ भनिन्छ साहसी हुनुको मतलब मानव खोलो उर्रिएर आएको छ पौडी खेल्न आउँछ भन्दैमा लट्टै हाम फालेर पौडिनु हुँदैन बगाएर सखा पार्छ भने जस्तै अब दौडिन जान्दछ भन्ने भन्ने तपाईँ कोही म्याराथन धावक छ तर ऊ मूर्ख 120 को स्पिडमा चलिरहेको गाडीबाट फुत्तै हाम फालेर दौडिँदैन बुझ्नुभयो त्यसकारण भनेपछि हर्क साम्पाङ डराएर चाहिँ हिजो नगएको डराएर भन्दा पनि एउटा रासोपाले बोलाएको महाधिवेशनमा हर्क साम्पाङ डराएर गएनन् होइन त्यो मात्रै होइन डर भन्ने जब त्यहाँ दुर्गन्ध आउँछ भने कोही मान्छे दुर्गन्धित भएर आउँछ फोहोरी गाली गरेर आउँछ भने त्यो सब मुखमुखै लाग्नु त्यो सब बाँध्नु भने आफ्नो स्तर घटाउनु अथवा त्यसको दुर्गन्ध आफूलाई सार्नु हो त्यहाँ फोहोरी मान्छे छन् त्यहाँ घृणित मान्छेहरू छन् त्यहाँ हिरो छ्याप्ने मान्छे छन् त्यहाँ बोतल हान्ने मान्छे छन् त्यहाँ जुत्ता हान्ने मान्छे हुन सक्छन् त्यहाँ बदनाम गर्छन् त्यहाँ मिडिया कर्मीको ठाउँमा बालेनका पालेन मिडियाहरू अथवा भातखौरे भजमनेहरू होलान् तिनले कति बदनाम गर्लान् ती सब कुरोको रिस्क उठाउनु सट्टा एक त तिमीहरूको महाधिवेशन भनेको देशद्रोहीहरूको महाधिवेशन हो त्यसलाई म अस्वीकार गर्न पाउनुपर्छ मैले म अस्वीकार गर्छु भन्ने म्यासेज उहाँले खडा दिनुभयो दोस्रो उहाँ डराउने मान्छे होइन देशभक्त नेपाली हो किराँतीको छोरो हर्क साम्पाङले हिजो के म्यासेज क्लियर गरिदियो भने हर्क साम्पाङ एक्लै भर्सेस रवि एमाले कांग्रेस माओवादी सीके राव जम्मै एकातिर हर्क साम्पाङ एक्लै एकातिर तिनीहरु सबैलाई म एक्लै भारी हुन्छु भन्नु खोज्यो एमालेलाई हर्क साम्पाङले दिनुभयो सन्देश के हो नि हिजो एमालेलाई अलग गर्नुस् एमाले राष्ट्रवादी किन अलग गर्नु एमालेले चाहिँ प्रदीप गेवालीलाई पठाएन प्रदीप गेवालीलाई पो पठाए केपी ओली त जानु भएन केपी पठाए नि त कम से कम त्यो त कट्सी कल बहिष्कार गर्न सक्नु पर्थ्यो त्यस्तो मान्छे त्यो गर्नु पर्थ्यो होला के गर्नु पर्थ्यो तर हर्क साम्पाङले बहिष्कार गरेपछि बहिष्कार गर्न सक्नु पर्थ्यो विरोधका आफ्नै रूप हुन्छन् प्रदीप गेवालीले त्यही गएर उनीहरुकै मञ्च प्रयोग गरेर उनीहरुको विरोध गर्नुभयो हर्क साम्पाङले बाहिरै बसेर विरोध गर्नुभयो अनि अर्को कुरो के छ भने त्यहाँ एउटा इन्टेलिजेन्स सूचना होला दोस्रो उहाँले त्यहाँ गएर उहाँलाई थाहा थियो लाइपाते रकमी बेसारे कुरा गर्नुहुन्न उहाँले त्यहाँ गएर भन्ने कुरा के थियो भने प्रधानमन्त्रीज्यू तपाईले यो देशले भारतको भूभाग बेचेको छ भनेर भन्नुभएको छ ठाउँ ठाउँमा त्यो भूभाग कुन हो यहाँ देखाइदिनु पर्यो भनेर उहाँ भन्नुहुन्थ्यो त्यो भनिसकेपछि निश्चित थियो त्यहाँ जुत्ता वा बोतल पार हुन्थ्यो किनभने त्यो जमात भने त बालेन शाहले नेपालले मिच्दै नमिचेको भारतको भूभाग मिचेको देशद्रोही अभिव्यक्ति दिँदा पनि ढ्याप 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 गर्ने जमात नक्कली प्रमाण खोजेर देशद्रोही कुरा गरेर हिँड्ने त्यो पार्टी
त्यो पार्टीमा एउटा यस्तो जिउँदो सपुत मैले खोजिरहेको थिएँ, एउटा फेला परेन। सबका सब पामर, लाची, कार, हुतियारा, पानी आन्द्रे, सबका सब देशघातीहरू। त्यही भएर त्यो पार्टीबाट देशको हित हुँदैन, त्यो होल पार्टी देश विरोधी हो। त्यो पार्टी भनेको अमेरिकन नेसनल फ्रिडम पार्टीको नेपाल शाखा हो। जर्ज सोरोजले 2009 मा स्थापना गरेको अमेरिकी स्वतन्त्र पार्टीकै कपी एन्ड पेस्ट हो। त्यसकारण त्यस्तो पार्टी खराबको जमातमा गएर सत्य बोल्नु भयङ्कर जोखिमपूर्ण हुन सक्छ। अनि अर्को कुरो सुन्नु, उहाँले त्यहाँ गएर अर्को कुरो के भन्नु पर्थ्यो, सुकुम्बासी बस्तीमा तपाईँहरूले भयङ्कर ठुलो मानवीय अपराध गर्नुभएको छ, यसको बारेमा तपाईँको जवाफ के हो भन्नु पर्थ्यो। महँगी बढ्यो, गरिबी बढ्यो, भ्रष्टाचार बढ्यो, विकृति बढ्यो, अनि 60,000 मजदुरहरू चिया बगानका मजदुरले तपाईँहरूको नीतिहीनताको कारण चिया बगान बन्द भएपछि रोजगारी गुमाउनु पर्यो, जसको कारण 5 लाख उनीहरूमा आश्रित परिवार आज बिजोग भएको छ भनेर भन्नुपर्ने हुन्थ्यो। अब उहाँलाई थाहा छ त्यो भनेर बाहिर आउन सकिँदैन, किनभने त्यहाँ लोकप्रिय सत्य अलोकप्रिय सत्य बोल्न कोही पनि सक्दैन। लोकप्रिय झुट बोलेर गगनहरू पनि छाला जोगाउने मनसायका साथ डेन्टिङ पेन्टिङ गरेर बाहिर आए। अनि अर्को कुरो यहाँ सुन्नुहोस्, त्यो मञ्चमा कसको बहुमत थियो तपाईँले याद गर्नुपर्छ। अनि हर्क साम्पाङको बारेमा एउटा भिडियो त तपाईँलाई मैले देखाउनै पर्छ। त्यो हर्केललाई चाहिँ 5 करोडको काण्ड लगाएर थुनौँ भनेर त्यहाँ सेटिङ गरिसकेका छन्। मन्त्रीहरूलाई विराज भक्त श्रेष्ठलाई नै त्यस्तो प्रायोजित प्रश्न राखिसकेका छन् त्यहाँ। अब यहाँ तपाईँले यो भिडियो हेर्नुपर्छ। हलदारलाई हो 5 करोडको काण्ड लगाएर थुनिदिउँ। हो यहाँ सुन्नु। निरज सर, एउटा कुरो भन्न चाहे मैले, जस्तो संसदमा चाहिँ एउटा हर्केले चाहिँ पुरै चाहिँ संस्था बनाए नि, त्यसलाई चाहिँ 5 करोडको मुद्दा लगाएर त्यसलाई निकालेर 5 करोड शाखा बन्न पर्यो। मन्त्रीज्यूले एउटा कुरा अब नगएको हर्कलाई चाहिँ यत्रो घेराबन्दी गरेर बदनाम गर्छन्। हर्क साम्पाङले देशभक्तिपूर्ण अडान लिनु हो, कालापानी हाम्रो हो, सिमानामा काँडे तार लगाउनु पर्छ, गरिबहरूलाई उठीवास गर्न पाइँदैन भन्दा उहाँलाई जेल हाल्दी प्रपञ्च गर्छन् भने यिनीहरूले कतिसम्म अपराधको कल्पना गरे होलान्, याद गर्नु होला। अनि अर्को कुरो के छ भने हर्क साम्पाङ किन पनि जानु भएन भने त्यही मञ्चमा सिके राउतको अनुहार हेर्नुपर्छ, त्यही मञ्चमा बाबुराम भट्टराईको अनुहार हेर्नुपर्छ भन्ने उहाँलाई सूचना थियो, त्यो भएर जानु भएन। त्यहाँ हेर्नु सिपी मैनाली जस्तो देशभक्तलाई बोलाइएन हो। ल संसद बाहिर भएका बाबुरामलाई बोलाउँदा सिपी मैनालीलाई बोलाउनु हुँदैन थियो। अनि त्यहाँ मधेसको नेताको रूपमा कम्पेरेटिभली सिके राउतभन्दा कता फार बेटर उपेन्द्र यादवलाई बोलाइएन, किन अशोक राईलाई बोलाइएन, याद गर्नु होला। त्यहाँ ककललाई बोलाइएन, चित्रबहादुर केसी, नारायणमान विजुक्से जस्ता महान राष्ट्रवादी नेता बोलाइएन, किनभने त्यहाँ राष्ट्रवादको स्वर गुन्जिन्छ भनेर। कसलाई बोलाइयो? नेपाल आमालाई मामु भनेर छाडा शब्द प्रयोग गर्ने अन रिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल्स अर्गनाइजेसन UNPO-मा मधेस भन्ने मध्य देश दर्ता गरेर तराई टुक्राउने मिसनमा हिँडेको सिके राउतले किन होला बालनको खुलेआम तारिफ गरेको? त्यहाँ खुलेआम तारिफ गरे, उनलाई डाकियो, त्यो पनि हिन्दीमा बोलेर नेपाललाई लज्जित बनाए। अलगी लेभल का बन्दा है, हमारा प्रधानमन्त्री अलगी लेभल का बन्दा है। अनि के सिके राउत इन्डियाबाट आएको प्रतिनिधि हो हिन्दी बोल्न? इन्डियाबाट आएकाले त अन्तर्राष्ट्रिय भाषाको रूपमा अङ्ग्रेजी बोल्छन् भने यिनले हिन्दी त्यहाँ किन बोले? और डाक्टर बाबुरामको त कुरै छोडौँ, त्यो प्रलपा भन्ने विलिन भएको पार्टी होइन, चर्चा गर्नुपर्छ, किनभने बाबुराम भट्टराई पनि डिप स्टेटकै इसारामा दौडिने र कम्युनिस्ट आन्दोलनलाई सुहा बनाएर देशलाई भड्कारोमा जाग्ने अहिले बालनले जे गरिरहेछन् नि, त्यो बाबुरामको अधुरो मिसन फत्ते गरेको। सुकुम्बासी बस्ती तोड्ने पहिलो काम बाबुरामले गरेको। अनि राष्ट्रघाती सन्धि सम्झौताका कुराहरू बाबुरामकै दिमागमा थियो, उनले कार्यान्वयन गर्न नसकेको कुरो उनको नाति पुस्ता छोरा पुस्ता बालनले गर्यो भनेर उनी गदगद छन्। सम्भावित राष्ट्रपतिको लागि पनि मुख मेटिँदैछन्। अब त्यहाँनिर एउटा कुरा तपाईँले के ख्याल गर्नुपर्छ भने रवि लामिछानेको त त्यो ताइना तुईको भाषण थियो, तर रवि लामिछानेले पनि एक ठाउँमा चाहिँ के भने थाहा छ? के भने? पार्टीलाई लङ टर्म नचलाउने सङ्केत गरे है। उनी पनि अब गीत सङ्गीत यो कलाकारितामा बढी रमाउने मान्छे, वनको चरी वनमै रमाउँछ। यदि यो पार्टी रोप्दाखेरि यो गुटबन्दीको विशाल रुख भयो भने यो रुखलाई ढाल्नुपर्छ भने चिरा पार्नुपर्छ मात्रै भने फेदैदेखि रुख ढाल्नुपर्छ भने। अनि अर्को कुरो रविले ढाँट कुरा गरेका छन्, त्यहाँ रविले जे बोल्छन् उल्टो बुझ्नु होला। उनले के भने वर्ल्ड कपसँग राजनीतिकलाई तुलना गर्दै यदि
यो बल मेरो उसमा खुट्टामा आयो भने पनि सत्ताको बल मेरो खुट्टामा झुकिएर आयो भने म फेरि बालनजीलाई पास गर्छु भन्नु भएको छ त्यो उहाँले। गर्दैनन् उनले, किनभने 5 वटा अदालत जिल्ला अदालतमा मुद्दा फिर्ता किन गरे त? बल पास गर्न होइन। अब यहाँ यिनले त्यसो भन्दा बालन शाह मुसुक्क हाँसे फेरि। अब सत्ता सुरक्षित हुन्छ भन्ने बुझेपछि त गर्छन्। कि त रवि लामिछानेलाई झाको झारेर बालनको सत्ता तलमाथि नगर, नत्र तँलाई डेमोक्रेसीको तरवार मुद्दाको झुन्डिया छ, हामी कराप ज्याप बनाउँछौँ सिद्धाउँछौँ भनेर शक्ति केन्द्रले थ्रेट गरे हुनु पर्यो। होइन भने मुटुमाथि ढुङ्गा राखी हाँसेका रवि लामिछानेलाई अहिले कति पीडा होला। अर्को कुरो, यी त आत्मघाती गोल गर्न पनि माहिर छन् है, फेरि फल खेल्न पनि माहिर छन् रवि लामिछाने। र याद गर्नु होला, बालेन विरुद्ध आत्मघाती गोल गर्न पनि सक्छन् अथवा फल खेलेर आफैले गोल ढोकाउनु पनि सक्छन्। यो दुवै काममा यिनी सिपालु छन्। अब तपाईँ कल्पना गर्नुहोस्, या त बालेनले आफ्नो जादु चलाउनु पर्यो, सर्वोच्च अदालत वा उच्च अदालतबाट रवि लामिछानेका ती मुद्दाहरू जो जिल्ला अदालतले उनलाई सफाई दिएको छ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा, त्यो त अब सहकारी ठगी त कागज गरेर सहमतिमा मिलाउन सकिन्छ। तर कि त सर्वोच्च अदालतलाई इसारा गरेर त्यो मुद्दा फिर्ताको प्रक्रियालाई डिसमिस गरिदिनु पर्यो, त्यसलाई उल्टाइदिनु पर्यो सर्वोच्च वा पुनरावेदन गरेर हाइकोर्टमा। होइन भने रवि लामिछाने त सत्ताको निकट पुगिसके त। अब उनले सहकारी 5 वटा सहकारीमा कागज गरेर सहकारी ठगी सम्बन्धी त्यो क्षतिपूर्ति दिने भने सिद्धिगो, त्यसको बिगो भरपाई बुझाएपछि त्यो सिद्धिगो खेल। अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मात्रै उनलाई बाधक थियो भनेपछि त्यो किन गरे थाहा छ? अब रविको नाटक के हुन्छ थाहा छ? के हुन्छ? होइन बालेनजीलाई नि संसदीय दलको नेता बनाऊ भनेर उनले नाटक गर्छन्, तर अधिकांश उनले पढाएर सिकाएर राखेका सांसदहरूले होइन बालेनबाट देश चलेन भनेर अविश्वासको प्रस्ताव राख्छन्। ल साथीहरूले भनिहाल्नुभयो म तयार हुन्छु भनेर बालेनको कुर्सीको खुट्टा भात्न उनी तयार छन्। त्यति लाट फेरि छैन नि, सुन्नु, रवि चलाको भने बालेन धुर्त हुन् के? होइन धुर त अब यहाँ घिउ बेचुवा तरबार बेचुवाको किस्सा कोही भन्दा कोही कम छैन नि। काले काले मिलेर भाले खाने कुरा होला, गाड कोराको होला, भुँडी फोराफोर होला, कल्ले कल्ला थाङ्नामा सुताउने बेवकुफ बनाउने प्रतियोगिता होला, गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमै नाम लेखाउलान्। त्यो बेग्लै कुरा। यी दुई दारी मध्ये को बढी चलाक र धुर्त भन्ने पनि भविष्यले देखाउला। अहिले उस्ता उस्तै छन्, तुलामा राखेर जोख्दा 20 को 19 पनि छैनन्। तर एउटा कुरा के पक्का छ भने याद गर्नु होला, रवि लामिछानेले यदि उनको मुद्दाको समस्या थिएन भने बालेनलाई प्रधानमन्त्री कुनै हालतमा स्वीकार गर्दैनथे। अब यहाँनिर तपाईँले पक्का हुनुहोस् कि रवि लामिछानेले ढाँट कुरा गरेका छन्, उनले वास्तवमा तयारी गरिसकेका छन् र बालेन पनि बाटो लाग्नु पर्ला भनेर सोचिसकेका छन्। र याद गर्नु होला, बालेनले रविलाई हदैसम्म गर्ने भने चाहिँ संसदीय दलमा अल्पमत बनाइदिने एउटा कुरो। दोस्रो, उनले चाहिँ पार्टीभित्र आफूलाई कुनै भाग शान्ति जय नेपालमा राम्रो सिट दिएन भने उनीसँग लङ टर्म नबस्ने गरी फाडेर हिँड्नुपर्छ भनेर अहिले भनिसकेका छन्। दोस्रो कुरो चाहिँ के हो भने यो महाधिवेशन होइन, एउटा तमासा हो, टिका लगाएर छुट्टिने कुरा हो। र यहाँ डरलाग्दो कुरो के देखियो भने देशद्रोहीहरू नेपाल टुक्राउन चाहने मञ्च दिएका छन् यिनीहरूले। सिके राउतप्रतिको मोह किन? डाक्टर बाबुराम भट्टराई जसले देश मर्ज वा सब मर्ज हुन सक्छ भनेर यिनले बोलेका थिए, त्यस्ता मान्छेलाई लगेर किन मञ्चमा राखे? देशभक्तहरूलाई किन बहिष्कार गरे भन्नाले समग्रमा हेर्दा राष्ट्रसभाको महाधिवेशन अब यहाँ लडाइँ केमा हुन्छ? पदमा हुन्छ। हेर्नुहोस्, अब त्यहाँ सुरु भइसक्यो। कति शुल्क रे पदाधिकारी बन्न, कति केन्द्रीय सदस्यको लागि 12,000 पदाधिकारी बन्न 40-50 हजार कति होला, के होला, पैसाको मात्रै मामिला छ। उ त्यो तराई के अरे थारूहट आन्दोलनमा हिंसा गरेर जेल फौजदारी केसमा जेल परेर पछि छुटेर आएपछि रवि लामिछानेले तारिफ गरी भ्याएको पूर्व माओवादी लक्ष्मण थारूले त यो फर्मै भर्दिन, म केन्द्रीय सदस्य उठ्नै नसक्ने, पैसै छैन भनेर टकटकिसके, हात उठाइसके। भन्नाले राष्ट्रसभाको 59 सदस्यीय केन्द्रीय सदस्य बनाउँदा त्यहाँ कति मान्छे छुट्छन्? त्यो बिचबाट पदाधिकारी चुन्ने रे। फेरि अहिले त यहाँ के अरे मनिष झाले त फेरि विद्रोहको झिल्को हालिसके अहिले राष्ट्रसभामा। अहिले भर्खरै यो हुँदै गर्दा बन्द सत्र सुरु हुनै लाग्दाखेरिमा मनिष झाले भनिसकेका छन्, जुन अहिले पार्टीको एउटा सहमति त थिएन मनिष झालाई महामन्त्रीमा उठाउने, अहिले महामन्त्रीमा मनिष झाले उम्मेदवारी दिइसकेका छन्। परिणाम जेसुकै आओस् म स्वीकार्छु, तर उम्मेदवारी दिन्छु भनेर हट कसिसकेका छ मनिष झाले। तपाईँलाई एउटा कुरो भनौँ, कस्ता आदर्शवादी नेता त गाड कोराकोर भुँडी फोराफोर गरेर यदुवंशी लडाइँ गरेर छिन्न भिन्न भयो भने यिनीहरूलाई त आदर्श छैन, मूल्य छैन, मान्यता छैन, केही पनि छैन। अनि अर्को कुरो म तपाईँलाई भन्छु, यिनीहरू त विशुद्ध पदको लागि हिँडेका लुटेरा चिन्तनका मान्छे। यिनीहरूलाई राजनीतिक भाँड जाओस् मतलब छैन, उनीहरूलाई
सत्ता चाहिन्छ, कुर्सी चाहिन्छ। बालन साहबले सबका सबलाई बेवकुफ बनाइदिए। तिमीहरू सबै मन्त्री प्रधानमन्त्री हो भन्छन्, त्यो कुर्सी छोड्नु नि, छोड्दैनन्। अनि अर्को कुरा है, यहाँ केही राजावादी छन् जो रवि लामिछानेले राजतन्त्रको वकालत गर्छन् भनेर बडो मुख मिठाइरहेको थिए। बालेनले हरियो बुढी हिस्सा दाँत होइन, बालेन होइन, बालेनको के कुरा भयो र? पार्टी कसको? रविको होइन। अनि बालेनले चाहिँ राजतन्त्रको बारेमा केही सफ्ट कर्नर देखाए त? छैन। हामी केही वादी होइन, विकासवादी हौँ। अर्थात् बालेनले त लोकतान्त्रिक गणतन्त्रलाई नै अक्षुण्ण राख्नकै लागि त्यतिखेर राजा ज्ञानेन्द्रलाई दुर्गा प्रसाईको आन्दोलनको क्रममा भएको तोडफोडको जरिवाना गर्न लगायो नि त, बिल पठायो नि त। त्यहाँबाट उनी कसरी राजावादी हुन्छन्? त्यस्तै शिरा सप्तरीमा कता भाषण गर्न जाँदा समस्या सिस्टममा छैन, राजावादी होइन भन्ने संघीयता कुरो त धर्मनिरपेक्षता देखिसकेका छ राख्नुपर्छ, संघीयता समस्या होइन भनेर भनिरहेछन्। भनिसकेका छन्। रवि लामिछानेले क्याटेगोरिकली हामी परिवर्तनप्रति पूर्णतः वफादार छौँ, हामी संविधानप्रति वफादार छौँ, क्याटेगोरिकली क्रिस्टल क्लियर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षतामा विश्वास गर्छौँ भनेर क्लियर गरे होइन। अनि बालन शाहले त्यहाँ काहीँ असहमति हालेका छन्। अनि उनी बोल्दाखेरि राजतन्त्रप्रति सफ्ट कर्नर देखाए। यी खान्छौ, राजावादी हो, तिमीहरू आफ्नो पौरख गर, अरूले हस्, धन्यवाद। थ्याङ्क यू सो मच।